नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। विशेष प्रस्तुति लकटकमा स्वागत छ। विश्वव्यापी रूपमा बढिरहेको कोरोना भाइरसको कारण मानव जीवन सङ्कटमा परेको छ। सरकारले जारी गरेको लकडाउनको कारण गर्दा विशेष गरी आर्थिक जीवन बढी प्रभावित भएको छ। आम सर्वसाधारण नागरिकको जीवन कष्टकर बन्न थालेको छ। रोगभन्दा पनि भोक र गरिबी डरलाग्दो समस्या बनेको छ। यति बेला लकटकमा हामी विशेष गरी नागरिकको जीवनसँगै आम नागरिकको घर भान्सादेखि सरकारको अर्थतन्त्र र दैनिकीका बारेमा हामी कुराकानी गरिरहेका छौँ र त्यसै गरी आम श्रमिक वर्गको जीवन पनि कष्टकर बन्दै गरेको छ। सरकारले यति बेला विशेष राहतको प्याकेज ल्याउन नसकेको गुनासो यति बेला बढिरहेको छ। गत हप्ता हामीले उद्योगी व्यवसायी, साना उद्योगी व्यवसायी र सबै खालका उद्योगी व्यवसायी र ब्याङ्क वित्तीय संस्थाको ब्याङ्कको ब्याज दर किस्ताका बारेमा खुला छलफल गरेका थियौँ। सरकारी अधिकारीहरू, उद्योगी व्यवसायी, ब्याङ्कर बीच आरोप प्रत्यारोप चलिरह्यो। वास्तवमा यति बेला ब्याङ्कको ब्याज दर र त्यसरी किस्ताका बारेमा उद्योगी व्यवसायीले आवाज उठाउँदै आएका छन्, सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्, तर निकास आउन सकेको छैन। हो, हामी यिनै सन्दर्भहरूलाई आज कुराकानी गरिरहेछौँ र गत हप्ता हाम्रा दर्शक महानुभावहरूले यो छलफललाई बढी रुचाउनु भएको कारणले गर्दा आज पनि हामी उद्योगी व्यवसायी, ब्याङ्कर र सरकारी पक्षको बहसलाई निरन्तरता दिन लागिरहेका छौँ। हामीसँग आज उद्योग वाणिज्य आपूर्ति राज्य मन्त्री मोतीलाल दुगल, त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्ट, त्यसैगरी नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ उपाध्यक्ष किशोर प्रधान र उद्योग वाणिज्य सङ्घ प्रदेश नम्बर 2 का उपाध्यक्ष तथा आर्थिक तथा व्यापारिक केन्द्र वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अशोक बैतलाई आज हामीले निम्ताएका छौँ। उहाँहरूलाई म एकमुष्ट स्वागत गर्दछु। लकटकमा तपाईँहरूलाई स्वागत छ। दुःख भयो, हामीले तपाईँलाई 12 वर्ष 15 वर्ष तिरेको पैसा खै निकाल्नु थियो। हामी तपाईँलाई म यहाँलाई स्वागत गर्दैछु। अब त्यो स्वागत गर्नुभन्दा अगाडि यति बेला हामी उद्योगी व्यवसायी, ब्याङ्कर बीचको आरोप प्रत्यारोपका बारेमा हामी चर्चा गर्नेछौँ र योभन्दा अगाडि तपाईँहरूका सामु हामीले एउटा रिपोर्ट सामग्री बनाएका छौँ। दर्शकवृन्द, यतिखेर म सानो जानकारी गराइहाल्छु। यतिखेर ठुला साना उद्योग क्षेत्रको नोक्सानी करिब 1.5 खर्ब भएको छ भने निर्माण र कन्स्ट्रक्सन क्षेत्रको 6 अर्बको नोक्सानी भइसकेको छ। होटेल क्षेत्रको 1 अर्ब 80 करोड रुपियाँ क्षति भइसकेको छ भने यातायात क्षेत्रले 30 अर्ब गुमाएको छ। अब हामी लकटकमा यो रिपोर्ट सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपबाट उद्योग व्यवसाय प्रभावित हुँदा लाखौं श्रमिक मजदुरको रोजगारी गुम्ने खतरा बढेको छ। नेपालको अर्थतन्त्रमा ठूला मझौला तथा लघु घरेलु साना उद्योग क्षेत्रले अर्थतन्त्रको कुल गाँस्थ उत्पादन जीडीपीमा 13% को योगदान रहेको छ, जसमध्ये 90% हिस्सा साना तथा घरेलु उद्योगले ओगटेको छ। उद्योग विभागका अनुसार नेपालमा ठूला उद्योगहरू 7968 दर्ता छन्, जसमा 20 अर्बको हाराहारीमा लगानी छ। घरेलु साना उद्योगको संख्या 4,18,000 छन्। ती उद्योगहरूमा 4 खर्ब 1 अर्ब लगानी छ। घरेलु लघु तथा साना उद्योग क्षेत्रले 26 लाखलाई रोजगारी दिएका छन्। नेपालको सबै उद्योग व्यवसायमा बैंक वित्तीय क्षेत्रले 32 खर्ब 50 अर्ब लगानी गरेका छन्। सबै खालका उद्योग व्यवसाय तथा औद्योगिक क्षेत्रमा मात्र दैनिक 2.5 अर्बको नोक्सानी भएको अनुमान गरिएको छ। देशभरका सबै खालका उद्योग कल कारखानाहरूमा 30 लाख भन्दा बढी श्रमिकहरू प्रत्यक्ष आबद्ध रहेका छन्। लकडाउन भएको 1.5 महिनाको अवधिमा साना ठूला गरी सबै खालका उद्योग व्यवसाय प्रभावित भएका छन्। यो अवधिमा मात्र 1.5 खर्ब बराबरको नोक्सानी साना तथा ठूला उद्योगले बेहोर्नु परेको छ। त्यसैगरी
उद्योग व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष श्रमिक कामदारहरूको रोजगारी भने जोखिममा परेको छ। त्यसैगरी मुलुकको विकास निर्माणको क्षेत्रले पनि लकडाउनको कारण मार खेपेको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अनुसार गत आर्थिक वर्षमा निर्माण क्षेत्रले कुल गाहस्थ उत्पादनमा 7.5% योगदान दिएको छ। नेपालको विकास बजेटको 60% हिस्सा निर्माण क्षेत्रले ओगट्ने गरेको छ। 1.5 महिनाको अवधिमा निर्माण क्षेत्रले 6 अर्ब बराबरको नोक्सानी बेहोरेको छ। निर्माण तथा कन्स्ट्रक्सन उद्योगमा 15 लाख श्रमिक मजदुर र प्राविधिक तथा प्रशासनिक जनशक्ति गरी कुल 20 लाख बढी निर्माण क्षेत्रमा आबद्ध रहेका छन्। निर्माण क्षेत्रमा दैनिक 15 करोड भन्दा बढीको क्षति भएको छ। होटल तथा पर्यटन क्षेत्रमा कोरोना भाइरसका कारण सबैभन्दा बढी प्रभावित भएको छ। होटल सङ्घ नेपालका अनुसार नेपालमा ठूला साना होटलहरूको संख्या 3000 भन्दा बढी रहेको छ। होटल सङ्घमा आबद्ध होटलहरूमा 10 खर्बको लगानी रहेको छ भने ती होटलहरूले बैंक तथा वित्तीय संस्थाहरूलाई 2 खर्ब भन्दा बढी कर्जा लिएका छन्। होटल क्षेत्रमा 8 लाख भन्दा बढी श्रमिक मजदुरहरू कार्यरत रहेका छन्। लकडाउन भए यता होटल क्षेत्रले मासिक 1 अर्ब 80 करोड बराबरको नोक्सानी बेहोरेको छ। होटल तथा होटलजन्य क्षेत्रमा रहेका लाखौं श्रमिक मजदुरको रोजगारी जोखिममा परेको छ। लकडाउनका कारण सार्वजनिक यातायातको क्षेत्र निकै प्रभावित भएको छ। यातायात व्यवसायी महासङ्घका अनुसार देशभर 2,55,000 लामो तथा छोटो दूरीका बस, माइक्रोबस, मिनी बस, ट्याक्सी सञ्चालन हुन सकेको छैन। सार्वजनिक क्षेत्रले लकडाउन भए यता 30 अर्ब बराबरको नोक्सानी खेपेको यातायात व्यवसायी महासङ्घले जनाएको छ। ठूला तथा साना उद्योग क्षेत्रको नोक्सानी करिब 1.5 खर्ब, निर्माण तथा कन्स्ट्रक्सन क्षेत्र 6 अर्ब, होटल क्षेत्र 1 अर्ब 80 करोड, यातायात क्षेत्र 30 अर्ब। लकटकमा यो रिपोर्ट सामग्रीपछि फेरि स्वागत गर्दछु। यहाँलाई फेरि पनि स्वागत छ। हामीसँग यतिखेर उद्योग राज्य मन्त्री मोतीलाल दुगड र त्यसैगरी नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना र नेपाल उद्योग वाणिज्य महासङ्घ उपाध्यक्ष किशोर प्रधान यतिखेर हामीसँग सम्पर्क हुनुहुन्छ। म यहाँलाई स्वागत गरेँ। सबैभन्दा अगाडि उद्यमी किशोर प्रधानलाई म प्रश्न राख्नको लागि अनुरोध गर्दछु। यतिखेर मैले यहाँहरूको सामुख्य एउटा रिपोर्ट सामग्री पनि प्रस्तुत गरेँ। मुलुकमा यति बेला लकडाउनको कारणले गर्दा आर्थिक जीवन तहस-नहस भएको छ। त्यसैगरी बैंक वित्तीय संस्थालाई उद्योगी व्यवसायी, साना व्यवसायी र सबै खालका वर्गले कर्जा किस्ता बुझाउन सकिरहेका छैनन् भन्ने कुरा आइरहेको छ र उद्योग व्यवसाय बन्द हुँदा श्रमिकको जीवन झन् ठुलो मारमा परेको छ। किशोर प्रधानज्यू, यहाँलाई फेरि स्वागत गरेँ। यहाँहरूको यतिखेर अहिले उद्योग व्यापारको क्षेत्रको अवस्था के छ त? मन्दिर गएर भगवानलाई पनि अब यो गरिदिनु, त्यो गरिदिनु, छोराको बिहा गरिदिनु, छोरीको बिहा गरिदिनु, लटरी खोलिदिनु, उद्योग चलाइदिनु भनेर भगवानलाई भन्छ नि। त्यस्तै हो, त्यस्तै किसिमको त्यस्तै हो। भगवानले के रेस्पोन्स गर्छ? टेलिभिजन हाम्रो फोटो आयो तर हजुर चाहिँ टेलिभिजन हाम्रो फोटो चाहिँ आयो तर हाम्रो उहाँको आवाज हामी कहाँ आएको छैन। हजुर, ठिक छ। यहाँलाई हामीले देखिरहेको किशोर प्रधानजी उहाँको म्युट छ जस्तो छ। उहाँले अनि उहाँको महासङ्घका उपाध्यक्ष म्युटै छ। को छ? नवराजजी छ कि को छ? नवराजजीको म्युट छ। महासङ्घका उपाध्यक्षज्यू, मैले यहाँलाई प्रश्न सोधिरहेको छु। नवराजजीले म्युटमा राख्नुपर्छ। मैले यहाँलाई सोधिरहेको छु, सुनिराख्नु भएको छ हामीलाई? यहाँले मैले महासङ्घका उपाध्यक्ष किशोर प्रधानलाई प्रश्न गरिरहेका छु कि यतिखेर उद्योग व्यापार क्षेत्रको अवस्था के छ? हामीसँग महासङ्घ उपाध्यक्षज्यू। हजुर हजुर हजुर, यतिखेर उद्योग व्यापारको समस्या के हो, मर्म के हो भन्नुहोस् न। तपाईँहरूले के समस्या भोगिरहनु भएको छ, वास्तविकता के हो? धन्यवाद तपाईँको चाहिँ आज तपाईँको मार्फत दर्शकहरू सबैलाई मेरो चाहिँ नमस्कार छ। इनफ्याक्ट जुन संसारभरिको यो कोभिड-19 को महामारी हामीलाई पनि हाम्रो देशलाई पनि चाहिँ भएको सबैलाई थाहा नै छ। यसबाट
चाहिँ उद्योगी व्यवसायीहरू कति प्रताडित छ, कति यसको चाहिँ नोक्सान भएको छ भन्ने कुरा पनि सबै डिटेल तपाईँले अहिले आफ्नो टिभी स्क्रिनमा देखाइसक्नु भएको छ। म जिस्टमा तपाईँलाई के भन्छु भने अहिलेको अवस्थामा सबैले सहकार्य गरेर जाने भन्ने कुरा त सही हो, सरकारले पनि सही सहकार्य गरेर जाने भन्नुहुन्छ, ब्याङ्कर्सहरू पनि सहकार्य गरेर जाने भन्नुहुन्छ, तर सहकार्यको प्याकेज, रिकभरी प्याकेज एउटा पनि सरकारले अहिलेसम्म चाहिँ अगाडि ल्याएको छैन भन्ने कुराको हामीले चाहिँ हेर्न पाएको छैन। जबकि ब्याङ्कले तपाईँको ल्याएको दुईटा सानसानो प्याकेज छ, त्यो सानसानो प्याकेज पनि व्यावहारिक रूपमा उत्रिन सक्दैन भन्ने कुरा ब्याङ्कर्सहरूले पनि बार बार हामीलाई भनिरहेको अवस्था छ। त्यसैले अहिलेको उद्योगको अवस्था जहिले आज सपोज भनौँ न तपाईँलाई झन्डै 2 महिना क्रस भइसकेको अवस्थामा हामी उद्योगी व्यवसायका सम्पूर्ण उद्योग धन्दाहरू बन्द भएको अवस्था छ। केही उद्योग जस्तै खाद्यान्न र तपाईँको दबाईको उद्योग केही प्रतिशत चलिरहेको अवस्थामा हाम्रो अहिले आजको मन्त्री परिषदको निर्णयले लकडाउनलाई 5 गतेसम्म बढायो र 44 वटा उद्योगलाई खोल्ने अनुमति दियो। यो सबै अनुमति दिएपछि अहिले हामीले के अनुभव गर्यौँ भने सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घसँग मैले सम्पर्क गर्दाखेरि के अहिले अनुभव भयो भने अनुमति त दियो, त प्रोसेस के, किनभने मान्छे हिँड्नु पर्यो, मजदुर आउनु पर्यो, तपाईँलाई र मेटेरियल ल्याउनु पर्यो, र मेटेरियल ल्याउँदाखेरि सिडिओ साहबको पर्मिसन लिनु पर्यो, मन्त्रालयको पर्मिसन लिनु पर्यो, अथवा तपाईँको लेबरलाई ल्याउनलाई कहाँबाट ल्याउने, कसरी ल्याउने, उनीहरूलाई आवत जावतको समस्या, उतापट्टि लकडाउनको मिति बढेर 5 गतेसम्म भएको छ। यो सम्पूर्ण समस्यालाई खालि 44 वटा उद्योग 44 किसिमका उद्योगहरू सञ्चालन गर्न सरकारले भन्यो र कसरी त्यो उद्योग सञ्चालन हुन्छ भन्ने क्राइटेरिया फिक्स गर्न सकेको छैन भन्ने कुराको आजको निर्णयबाट हामीले बुझेका छौँ। र अर्को कुरा तपाईँलाई म नवराजजी के भन्न चाहन्छु भने तपाईँ मार्फत हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, हाम्रो चाहिँ ब्याङ्कर्स एसोसिएसनको निवर्तमान अध्यक्ष हुनुहुन्छ, म ब्याङ्कर्स एसोसिएसनलाई स्पेसली म हजुरलाई के भन्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कले 2टा परिपत्र, एउटा सूचना पहिले पठायो तपाईँलाई चैतमै अघि, त्यसमा तपाईँको 10% को चाहिँ छुट दिने र असार मसानसम्म तपाईँलाई तिर्ने ब्याज तिर्ने मौका दियो। अर्को सूचना तपाईँको चाहिँ वैशाखदेखि लागू हुने 2% छुट दिने भन्ने कुरा। अब एउटा कुरा तपाईँ बताउनुहोस् त, तपाईँहरूको राष्ट्र ब्याङ्कले तपाईँ असारसम्म ब्याज तिर्ने, किस्ता तिर्ने त्यस्तो व्यक्तिलाई चाहिँ अनुमति दिने, तर 10% को सुविधा तपाईँलाई चैत महिनासम्म मात्रै बन्देज गर्ने, त्यो दिने कर्जा तिर्ने अथवा इन्स्टलमेन्ट तिर्ने अथवा ब्याज तिर्नेलाई 10% सुविधा दिने भने व्यावहारिक छ त? एउटा कुरा ठिक छ, तपाईँ यहाँ हामीसँग कन्भर्सेसन डे टु डे भइरहेछ, ब्याङ्कर्सहरूको समस्या छैन भन्ने कुरामा छैन भन्ने कुरामा म दुईमत छैन, तर हाम्रो भनाइ के छ भने जुन किसिमको चाहिँ अहिले भयावह स्थिति उद्योग धन्दामा आएको छ, किनभने लकडाउन भएर तपाईँको सम्पूर्ण उद्योगहरू चाहिँ सडकमा, उद्योगीहरू करिब तपाईँको अधिकांश उद्योगीहरू स्पेसली साना तथा मझौला उद्योगहरू सडकमा आउने अवस्था छ। यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले 2टा परिपत्र गर्नुको अर्थ चाहिँ हामीले बुझ्न सकेनौँ, पहिलो कुरा। अर्को कुरा, अहिले तपाईँलाई हामीले राष्ट्र ब्याङ्कको गभर्नर साहबसँग गएर रिक्वेस्ट गर्दाखेरि गभर्नर साहबले के भन्नुभएको थियो भने कि हामीले रिफाइनेन्स 10% तपाईँलाई दिन्छु, के को लागि दिने हो भने तपाईँलाई ब्याज तिर्न र पुनः सञ्चालन गर्न र तपाईँको इन्स्टलमेन्ट तिर्नलाई र तपाईँको यो अहिले असारसम्मको इन्स्टलमेन्ट तिर्नलाई 2टा किस्ता इन्स्टलमेन्ट तिर्न र तपाईँको अहिलेको उद्योग बन्द भएको उद्योग सञ्चालन गर्नलाई। अब हुँदा त्यति बेला चैतको बेलामा हामीले त्यो वैशाखको फर्स्ट विकमा रिक्वेस्ट गर्दाखेरि अब वैशाखको पुरा महिना चाहिँ तपाईँको फेरि लकडाउनमा पुर्यो, जेठ 5 गतेसम्म गयो। यस्तो अवस्थामा त्यो अहिले फेरि तपाईँको व्यवहारमा के आयो भने कि ब्याङ्कले के भन्छ भने होइन, पहिले तपाईँ चैतको किस्ता तिर्नुहोस्, तपाईँलाई 10% सुविधा भनेको चैतको किस्ता तिरिसकेपछि मात्रै पाउनुहुन्छ, त्यो तपाईँ रिफाइनेन्स गर्ने हामीले तपाईँलाई चैतको किस्ता तिरिसकेपछि मात्रै पाउनुहुन्छ भनेपछि चैतको किस्ता तिर्न नसक्ने मान्छेलाई असारसम्मको म्याद किन दिनु पर्यो? राष्ट्र ब्याङ्कले दिने आवश्यकता थिएन। होइन, त्यो 10%लाई मैले के अरे किस्ता तिर्न, ब्याज तिर्न र असारको ब्याज तिर्नलाई 10% रिफाइनेन्स गर्छु भनेपछि किन फेरि अहिले चैतको किस्ता दिए अनि मात्रै रिफाइनेन्स गर्छु भन्ने ब्याङ्कले भन्नु पर्यो?
उपाध्यक्षज्यू व्यवहारिक कुरा कस्तो छ भने नि राष्ट्र ब्याङ्कको निर्देशनलाई चाहिँ कुनै पनि हालतले ब्याङ्कर्सहरूले मान्ने गरेको छैन र ब्याङ्कर्सहरूले त्यसलाई चाहिँ घुमाउने फिराउने जुन वातावरण गर्ने गरेको छ, जसले गर्दाखेरि उद्योग धन्दाहरूलाई सुचारू रूपमा सञ्चालन गर्ने अब आउनेको दिन समस्या पर्ने देखिसकेका छौँ। सम्पूर्ण उद्योगी व्यवसायीहरू, जिल्ला जिल्लाको उद्योगी व्यवसायीहरू त्रसित छ र तपाईँको यति आतंकित छ कि अब सडकमा आएर हामी चाहिँ आन्दोलन गर्छु भनेर आवाज उठाइसकेका छ। यस्तो अवस्थामा सरकार एउटा अर्कोतिर तपाईँलाई म एउटा भन्छु, सरकारले अर्कोतिर के भन्छ भने हामीले एउटा सुझाव देऊ भनेर भने हामीले के भन्यो भने सरकारको पनि पार्टिसिपेसन राखेर हामीले रोजगारी श्रमिकहरूलाई दिनुपर्ने सुविधा तलबमा चाहिँ ल चैतको हामी पुरा दिन्छौँ, वैशाखमा चाहिँ वैशाखदेखिको तलब लकडाउन पिरियड जबसम्म हुन्छ यसको र जबसम्म अहिले सुचारू हुँदैन तबसम्म 3 हिस्सा लगाउँ, 33% हामी चाहिँ जाउँ, 3 जनाको सहभागिता गरौँ भनेर भन्दाखेरि फेरि हामीले सोच्यौँ होइन सरकारलाई किन चाहिँ यसमा चाहिँ सरकारको कुनै राम्रो पोजिटिभ रेस्पोन्स नआएर हामीले 50% दिन्छौँ भनेर हामीले सुझावमा दियौँ। उपाध्यक्षज्यू एकैछिन यहाँलाई रोकेँ मैले 100% कहिले नि दिनुपर्छ भनेपछि सरकार कहाँ छ त? म माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? माननीय मन्त्रीज्यू गर्ने भने तपाईँसँग के गर्नु पर्यो? उपाध्यक्षज्यू यहाँले भन्नुभएको कुरालाई म अब माननीय मन्त्रीज्यूलाई जोड्न चाहन्छु र राष्ट्र ब्याङ्कका प्रवक्ता नै अहिले हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, आजको हाम्रो यो उद्योगी व्यवसायी ब्याङ्कर्स राष्ट्र ब्याङ्क बिचको छलफल पनि यही हो कि हामी यो कार्यक्रमबाट निकास दिन खोजिरहेको छौँ, निष्कर्षमा जान खोजिरहेको छौँ। गत हप्ता पनि हामीले यही विषयमा छलफल गऱ्यौँ र आज हामी सकभर मन्त्रीज्यूले राष्ट्र ब्याङ्कबाट केही न केही निकास आउँछ भन्ने हामी आशा गरेका छौँ। म उद्योगी व्यवसायी महासङ्घबाट उठाउनु भएको विषयलाई नेपाल राष्ट्र ब्याङ्कका प्रवक्तासँग जोड्न चाहन्छु। प्रवक्ताज्यू, यहाँलाई फेरि स्वागत गरेँ मैले। हामीसँग डाक्टर गुडाकर भट्ट हुनुहुन्छ, यहाँलाई फेरि स्वागत गरेँ। उद्योग वाणिज्य महासङ्घ उपाध्यक्ष प्रधानले भन्नुभएको विषय तपाईँ के भन्नुहुन्छ? हामीसँग नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता हामीसँग त्यसै गरी ब्याङ्कर्स हामीसँग यसै गरी ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष पनि आउनु भएको छ, म उहाँलाई पनि स्वागत गरेँ। धन्यवाद नवराजी। हजुर, यो वास्तवमा के भएको? यो वास्तवमा नवराजी के भएको भन्ने कुरा त अब यो सबै जग जाहेरै छ होइन। अब यो कोभिड-19 को कारणले सम्पूर्ण चाहिँ देशै लकडाउन छ, यसले गर्दा उद्योग व्यवसाय लगायत ब्याङ्कहरू पनि बन्द, हामी पनि आफ्नो सङ्कटमा छौँ। किशोरजीको कुरा मैले सुने, उद्योग व्यवसायी उहाँहरू होला तर हामी पनि व्यवसायी हो, किन ब्याङ्क पनि एउटा व्यवसाय हो। त्यसकारण सबै कुरा ब्याङ्कले या सरकारले मात्रै गर्न पनि सक्दैन, यतिखेर बहुतै जटिल परिस्थिति छ। त्यसले गर्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कले 2टा प्याकेज ल्यायो भन्ने कुरा किशोरजीले गर्नुभयो। समयअनुसार तत्कालीन राहतको लागि पहिले चैत्रमै जसले ब्याज तिर्न सक्छ उहाँहरूलाई 10% छुट दिने भनेर ल्यायो, हामीले दिइ पनि सक्यौँ। त्यसपछि असार 1 देखि यो तेस्रो त्रैमासको सम्पूर्ण ब्याजमा 2%ले ब्याज दर कम गर भन्यो, हामीले कम गर्ने प्रक्रियामा छौँ र कम गर्छौँ पनि। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन नमान्ने भन्ने कुरा छैन, तर यो भनिराख्दाखेरि ब्याङ्कहरूको पनि स्थिति सहज छैन, किनभने हामीले हाम्रो पनि लागत छ, लागतभन्दा कम गरेर हामीले कर्जा प्रवाह गर्न सक्दैनौँ। त्यसकारण लागतै कसरी कम गर्ने, कसरी कर्जाको चाहिँ ब्याज दर कम गर्ने भन्ने कुरामा हामी ब्याङ्करहरू पनि सचेत छौँ, किनभने ब्याङ्कर र व्यवसायी हामी सँगसँगै हौँ। व्यवसायी नहुँदा ब्याङ्कर हुँदैन, ब्याङ्कर नहुँदा व्यवसायी हुँदैन। यो कुरालाई मध्यनजर गरेर हामीले लागत कम गर्ने, जसले गर्दा कर्जाको दर कम होस् भन्ने कुरामा हामी प्रयत्नरत छौँ र आगामी दिनमा हामी यो अझ लागत कम गर्ने कुरामा निश्चिन्त पनि हुन सक्छौँ। तर जहाँसम्म व्यवसायीहरूको माग 1-2% कर्जाको ब्याज कम गर्दैमा हाम्रो यो बन्द भएको अवस्थामा हामी तिर्न सक्दैनौँ भन्ने छ, त्यसको लागि अर्को उपाय भनेको नेपाल राष्ट्र ब्याङ्कले आफ्नो रिफाइनेन्सिङ विन्डोलाई 50 अरबबाट 100 अरब पुर्याउँछु भनेको छ। तर हाम्रो माग भनेको यो 100 होइन, यो अझै बढाएर लानुपर्छ, किनभने पर्यटन उद्योग, कृषि, व्यवसाय, व्यापार जहाँ अहिले सबैभन्दा ठुलो इफेक्ट गरेको छ त्यस्तो क्षेत्रलाई 2-3% मा रिफाइनेन्सिङको व्यवस्था गरिदियो भने उहाँहरूलाई ठुलो राहत हुन्छ र
र ब्याङ्किङ सेक्टरले पनि आफ्नो लागतभन्दा तल गएर चाहिँ कर्जा प्रवाह गर्नुपर्ने अवस्था आउँदैन। त्यसकारण हामी सबैले मिलेर कसरी गर्ने भन्ने कुरामा उद्योग व्यवसायी नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बसेर यो समस्याको चाहिँ एउटा निचोड निकाल्नुपर्छ जस्तो लाग्छ। हामीले एकले अर्कोलाई चाहिँ आक्षेप लगाएर अथवा दोष दिएर अहिले उम्किने अवस्था छैन, किनभने यो संसारभरि नै यसको समस्या जटिल अवस्थामा आइराखेको छ। भोलिको अवस्थामा लकडाउन खुलिसकेपछि पनि तपाईँको डिमान्ड कम हुने अवस्थामा इकोनोमिक रिसेसन आउन सक्छ। डिमान्डलाई कसरी क्रिएट गर्ने भन्ने कुरामा हामी सबैले मिलेर नै त्यसतर्फ लागेनौँ भने अझ भयावह स्थिति आउँछ भन्ने लाग्छ मलाई। ढुङ्गानाजी, जस्तो उद्योगी व्यवसायले जुन माग गरिरहेका छन् त्यसलाई ब्याङ्कर्सहरूले सम्बोधन गर्न सक्नुहुन्छ सक्नुहुन्न, के छ अहिले स्थिति? होइन, जस्तो उहाँहरूको माग असीमित होला, असीमित माग त हामीले गर्न सक्दैनौँ, तर नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशनभित्र बसेर कर्जाको ब्याज दर कम गर्ने कुरामा हामी प्रयत्नरत छौँ। जस्तो 2% नेपाल राष्ट्र ब्याङ्कले दिएको हामीले लागू गरिसक्यौँ, तर अब यो 2% त क्षणिक समयको लागि 3 महिनाको लागि मात्रै हो। तर यसको प्रभाव भनेको 3 महिना होइन, अरू 1 वर्ष 2 वर्षसम्म जान सक्छ। पर्यटन उद्योगमा अरू 2-3 वर्षसम्म जान सक्छ। त्यसकारण 3 महिनाले मात्रै यो 2% कम गरेर पुग्दैन। यो चाहिँ लगातार चाहिँ अरू 1-2 वर्ष चाहिँ कर्जाको ब्याज दर कम हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। र कसरी हुन्छ यसको हाम्रो आधार दर कम गर्ने? आधार दर कम गर्ने भनेको दुईटा कुरा हुन्छ, एउटा निक्षेपको ब्याज दर कम गर्ने र एउटा हाम्रो सञ्चालन खर्चहरू कम गर्ने। निक्षेपको ब्याज दर पनि धेरै कम गर्न सकिँदैन, किनभने तपाईँको मूल्य वृद्धिको आधारमा हामीले बचतको ब्याज दर फिक्स गर्नुपर्ने हुन्छ। मूल्य वृद्धि कम नभइसकेको अवस्थामा धेरै तल बचतको ब्याज दर ल्याउन नसकिँदाखेरि हामीले हाम्रो सञ्चालन खर्च कम गर्नुभन्दा अर्को उपाय छैन। र सञ्चालन खर्चमा केही प्रतिशत जोडेर हामीले हाम्रो प्रिमियम जोडेर लिने हो। यो कुरामा उद्योग व्यवसायहरूमा के कुरामा समस्या हुन्छ भने चैत्रको ब्याज असाढमा, असाढको ब्याज आश्विनमा होइन कि कमसेकम यो लकडाउन पिरियडभरिको सावा र चाहिँ किस्ता चाहिँ त्यो कर्जाको अन्तिममा गएर तिर्ने गरी एउटा कर्जा पुनर्तालीकरण अथवा ब्याज पुँजीकरण गरिएन भने भोलिको दिनमा यो समस्या आउँछ। त्यसकारण यतातर्फ चाहिँ पहल गर्नुपर्छ र नेपाल राष्ट्र ब्याङ्कलाई त्यो अनुरोध गर्नुपर्छ भनेर हामी सँगै उद्योग व्यवसायी र हामी। अब म यहाँलाई एउटा कुरा सुन्न चाहेँ, उद्योगी व्यवसायहरूले ब्याङ्कको नाफालाई घटाएर भए पनि राहत दिनुपर्छ यति बेला कोरोना भाइरसको संक्रमण छ भनिरहेको अवस्था छ नि त ढुङ्गानाजी? पक्कै पनि हामीले हाम्रो नाफा लगभग तपाईँले हेर्नु होला 23 देखि 25 अरब रुपियाँले कम हुन्छ। 2%ले गर्दै 23 देखि 25 अरबले कम हुन्छ र हामी नाफामा मुखी होइनौँ, हामी कसरी सर्भाइभ गर्ने भनेर मात्रै हेरिरहेका छौँ। र यो त्रैमासदेखि नै तपाईँले देख्नुहुन्छ ब्याङ्कहरूको नाफा सब्सटेन्सियल रूपमा कम हुन्छ। हाम्रो आम्दानीको स्रोत भनेकै उहाँहरूले तिर्ने ब्याज हो। दोस्रो, ट्रेड फाइनान्सको एलसी ग्यारेन्टी र इलेक्ट्रोनिक ट्रान्जेक्सनहरूको इन्कम हो। इलेक्ट्रोनिक ट्रान्जेक्सन र डिजिटल ट्रान्जेक्सनहरूमा हामीले सम्पूर्ण फ्री गरिसकेका छौँ। एलसी र ग्यारेन्टीको बिजनेस भएको छैन, जिरो छ, ब्याज उठेको छैन भनेपछि हाम्रो आम्दानी त जिरो छ। यो असार मसान्तमा हेर्नुभयो भने प्राय सम्पूर्ण ब्याङ्कहरू डिस्ट्रिब्युटर प्रफिटमा नेगेटिभमा हुन्छ। म यो विषयलाई फेरि महासङ्घका उपाध्यक्षज्यूलाई जोड्न चाहन्छु। उहाँले ब्याङ्किङ क्षेत्रबाट प्रतिबद्धता आएको रहेछ, तपाईँले ब्याङ्कसँग यति धेरै आक्रोश पोखिरहनु भएको छ नि त उपाध्यक्षज्यू? आक्रोश होइन, उहाँको आक्रोश होइन, उहाँको सुझाव नै मान्छु म यसलाई, म आक्रोश त मान्दिनँ। तर तपाईँहरू बिच एउटा आरोप प्रत्यारोप त चलिरहेको छ नि त, ब्याङ्कर्स र उद्योगी व्यवसाय बिचको आरोप प्रत्यारोप त किन चलिरहेको छ? यसलाई आरोप प्रत्यारोप पनि भन्दिनँ, किनभने उहाँहरू पनि पीडामा हुनुहुन्छ, हामी पनि पीडामा छौँ, सम्पूर्ण अर्थतन्त्र र देशै पीडामा छ। यसले एक अर्कामा आक्रोश होइन कि हामी एउटै ढुङ्गामा छौँ, कसरी उत्रिने भनेर सामूहिक रूपमा बसेर छलफल गर्दा यसको निचोड निस्किन्छ। प्रधानजी के भन्नुहुन्छ यसमा? महासङ्घ उपाध्यक्ष प्रधान। होइन, ढुङ्गाना सरले ठिकै भन्नुभयो। के छ भने वास्तवमा यो हामीले आरोप प्रत्यारोप मैले गर्न खोजेको पनि होइन, उहाँले त्यसरी बुझ्नु पनि भएको छैन र सरकारले पनि त्यसरी बुझाएको छैन। हामीले के भन्न खोजेको भने नि, जसरी हामीलाई समस्या परेछ त्यसरी देशलाई पनि समस्या परेछ, त्यसरी अन्य व्यवसाय, तर सबैजना मिलेर जाउँ, सबैजनाले यसमा कन्ट्रिब्युट गरौँ। हाम्रो कन्ट्रिब्युसन के, ब्याङ्क कन्ट्रिब्युसन के, सरकारको कन्ट्रिब्युसन के भन्ने कुरामा चाहिँ हामी चाहिँ चिन्तित छौँ। हामीले के देख्यौँ भने अहिलेको अवस्थामा अलिकति समस्या कहाँनिर हामीले फिल गऱ्यौँ भने राष्ट्र ब्याङ्कले जुन बेला पहिलो निर्देशन दियो त्यति बेला चाहिँ असारसम्म ब्याज तिर्ने र ब्याज र चाहिँ तपाईँको इन्स्टलमेन्ट तिर्ने म्याद दिँदाखेरि 10% जुन छुट दिएको थियो चैत महिनामा, त्यति बेला चाहिँ मान्छेसँग नसोधिकन तपाईँलाई खाताबाट पैसा काट्ने जुन राष्ट्र ब्याङ्कको निर्देशनले
दिए तापनि उसलाई काट्न परे तापनि नसोचिकन काटियो, क्लाइन्टलाई सोच्दै नसोचिकन खाताबाट सट्ट पैसा काटियो अघि। अनि त्यो 10% पनि त्यति बेला दिएन। 10% कहिले दियो भने कि जब राष्ट्र ब्याङ्कले पछि प्रेसर गर्यो र हामीसँग निवेदन लिएर त्यो 10% फेरि खातामा फिर्ता गर्यो। मैले के भनेको भने नि हाम्रो व्यवहारमा परिवर्तन हुनुपर्छ। निर्देशन दिने व्यक्तिले, मैले भने ढुङ्गान सरले भन्नुभएको कुरा मैले तपाईँलाई प्रत्यारोप ब्याङ्कलाई प्रत्यारोप गर्न खोजेको होइन, तर व्यवहार चाहिँ कस्तो भयो भने नि हामीले जानेर भयो तपाईँहरूले अनजानले गर्नुभयो कि जानेर गर्नुभयो, तर व्यवसायलाई त के भयो तपाईँले पैसा काटिदिनु भयो सट्ट हामीसँग नसोचिकन। हाम्रो व्यवहार त्यहाँ रुक्यो। तपाईँसँग लिनलाई त फेरि खुसामत गर्नु पर्यो तपाईँको म्यानेजरले फेरि तपाईँसँग खुसामत गर्नु पर्यो, त्यसपछि फेरि पैसा खातामा जम्मा भयो। यो प्रक्रिया एउटा जब राष्ट्र ब्याङ्क ब्याङ्कर्सको ब्याङ्क हुँदाखेरिको तपाईँलाई डिस्टिङ्क्ट तपाईँलाई अर्डर दिइसकेपछि तपाईँले म यो विषयमा आउँछु, जानु हुँदैन भने म यो विषयमा आउँछु। हामीसँग सरकारका उद्योग राज्य मन्त्री हुनुहुन्छ, म यो विषयमा आएँ। हामीले उद्योगी व्यवसायी र ब्याङ्कर्स बीचको कुराकानी सुन्यौँ र आजको हाम्रो यो छलफलमा पनि उद्योग राज्य मन्त्रीज्यू हाम्रो छलफलमा आउनुभएको छ। म उहाँलाई यो दुईजनाको गुनासो या दुईजनाको आशंका शङ्का जे भनौँ उहाँहरूको कुरा सुनिसकेपछि अब उद्योग मन्त्रालयले समग्र चाहिँ उद्योग व्यवसायको लागि कस्तो प्याकेज, राहतको प्याकेज, आर्थिक कार्यक्रम ल्याउँदैछ त मन्त्रीज्यू? युवराजी, अहिले मैले कुरा सुने हाम्रा औद्योगिक क्षेत्रका हाम्रो किशोर प्रधानजीको पनि र ज्ञानेन्द्रजीले पनि आफ्नो कुरा राख्नुभयो। अहिले समस्या भनेको हेर्नुहोस्, यो कुनै एक सेक्टरलाई होइन, यो विश्वमै एउटा अनोखो किसिमको क्राइसिस हो। यसमा चाहिँ सबैलाई चाहिँ कुनै न कुनै किसिमको समस्या परेको छ। त्यो चाहिँ सानो होस् या ठुलो होस् या कुनै सेक्टरको होस् या बिजनेसम्यान होस् या जागिर खाने व्यक्ति होस्, हरेकलाई समस्या परेको छ। लेबर क्लासदेखि लिएर ठुल्ठुला घरानाको उद्योगपतिसम्मलाई समस्याग्रस्त सबै छन्। अब यहाँ यो समस्यालाई हामीले कसरी, यो जुन क्राइसिस आएको छ, यो ठुलो चुनौती आएको छ, यो चुनौतीलाई कसरी पार गर्ने, यो सबैले आफ्नो समझदारी देखाउने समय आएको छ। अहिले हामी एकअर्कालाई अहिले डोमिनेट गर्नु, एकअर्कालाई हामी आक्षेप लगाउनु, कसैको विरोध गर्नु भन्दा पनि अब हामीले सबैले मिलेर यो समस्या कसरी सुल्झाउँ। यसमा हाम्रो धारणा के छ भने जो बढी पीडित छ, जो बढी दुःख पाइराखेका छन्, जसलाई बढी समस्या छ र जो एकदमै ढल्किने अवस्थामा छ, जो कोल्याप्स हुने अवस्थामा छ, त्यस्ता सेक्टरलाई हामीले बढी पहल दिएर, बढी प्राथमिकता दिएर तिनीहरूलाई हामीले कुनै न कुनै किसिमले सर्भाइभ गर्ने मौका चाहिँ दिनुपर्छ। यो एउटा मान्यता सरकारको पनि छ र यो मान्यता सबैको हुनुपर्छ। त्यो चाहिँ इन्स्टिट्युसन्स होस् या बिजनेस होस् या कुनै सङ्घ संस्था होस्, यो सबैको यो मान्यता हुनुपर्छ कि हामीले सर्भाइभ गर्ने मौका चाहिँ दिनुपर्छ। जो बढी समस्यामा छ, जो बढी घाटामा छ, जो कोल्याप्स हुने अवस्थामा छ, त्यसलाई चाहिँ चाहिन्छ र जो चाहिँ अहिले केही दिन सर्भाइभ गर्न सक्छ उसले चाहिँ बढी सहुलियत दिन सक्छ, अलिक ठुलो मन राख्नुपर्ने अवस्था हुन्छ। मैले यो डाइरेक्ट इन्डाइरेक्ट मैले जे भने यो कुरा बुझ्नेले चाहिँ बुझ्नै पर्ने हुन्छ, यो अवस्था चाहिँ छ। अब सरकारको ध्यान कहाँ छ भने अब यो अहिलेको जुन यो अवस्था छ, अहिले जो यो हाम्रो यो महामारी छ, यो महामारी अब कति समयसम्म जाने हो, लामो समयसम्म जाने हो, त्यो हिसाबले नै अब सरकारले प्याकेजहरू ल्याउँछ र फुल प्याकेज ल्याउनलाई अहिले सरकार किन सकिरहेको छैन, किन ल्याइराखेको छैन भने अहिले अवस्था चाहिँ हेरी अगाडि बढ्नुपर्ने हुन्छ। सरकारको आफ्नो लिमिटेसन छ, आफ्नो चाहिँ एउटा सीमित आय स्रोत सरकारको पनि हुन्छ, तर पनि अब सर्भाइभ चाहिँ गर्नै पर्छ। त्यसमा भएका आर्थिक क्रियाकलापलाई यदि सरकारले हेरेन भने, आर्थिक अवस्था नै एकदमै डुबेर गयो भने देशलाई बडा गाह्रो हुन्छ। यो भविष्यको लागि पनि एउटा लङ टर्म स्ट्राटेजीमा ठुलो समस्या आउन सक्छ। यस्तो अवस्थामा चाहिँ अहिले हामीले प्याकेज, हामी पार्ट प्याकेज ल्याइरहेका छौँ। जस्तो तपाईँले हेर्नुभयो, अहिले उद्योगहरूलाई हामी पार्टली चलाउन दिएका छौँ। अब श्रमिकको कुरा आएको छ, त्यसमा हाम्रो अहिले वार्ता चलिरहेछ। हाम्रो श्रम मन्त्रालयदेखि लिएर हाम्रा विभिन्न ट्रेड युनियनदेखि लिएर यो उद्योग व्यवसायसँग सम्बन्धित छाता सङ्गठनहरूसँग हाम्रो अहिले कुराहरू चलिराखेको छ। कसरी हामीले यसलाई समाधान गर्ने, सबको आफ्नो माग आएको छ। श्रमिकले हामीलाई 100% चाहिन्छ भन्नुहुन्छ, उद्योगी व्यवसायीहरूले चाहिँ होइन अहिले 33%, सरकारले पनि 33% यसमा राहत दियोस् र हामी पनि 33% दिन्छौँ भनेर एउटा यो कुरा त्यो सङ्गठनबाट पनि आइरहेछ। त्यसमा अहिलेसम्म हामी कुनै निष्कर्षमा पुगिसकेका छैनौँ। अहिलेसम्म यो 33% दिने हो या 50% दिने हो या पुरै दिने हो,
यो अहिले हामी अवस्था हेरेर अगाडि चाहिँ छिटो नै डिसिजन लिन आइरहेको छ। र जहाँसम्म ब्याङ्कको कुरा छ, ब्याङ्कको लागि सरकारले राष्ट्र ब्याङ्कलाई एउटा अर्थ मन्त्रालयले निर्देशन दिएर तपाईँ अहिले चाहिँ यो उद्योगीहरूलाई अहिले तुरन्तै तपाईँ प्रेसर नदिनुहोस्, यो ब्याजहरू जुन छ, ब्याजको समय जुन छ, भुक्तानी ब्याजको भुक्तानी र अन्य तपाईँको कर्जाको भुक्तानीहरू छ, त्यो चाहिँ अहिले तपाईँ प्रेसर नदिएर चेतको कर्जा चाहिँ अहिलेसम्मलाई असाढ मसानसम्म चाहिँ यो तेस्रो चाहिँ यो जुन हाम्रो किस्ता हुन्छ त्यसलाई चाहिँ असाढ मसानसम्मको अवधि दिएको छ। र त्यसमा ब्याङ्कहरूले पनि सहयोग गरेकै छ। हो, बिचमा केही कन्फ्युजन भयो होला, अघि किशोर प्रधानजीले पनि भन्नुभयो ब्याङ्कहरूले चाहिँ खाताबाट पैसा तान्ने कामहरू गर्यो, त्यसमा केही कन्फ्युजन र उनीहरूको नियमित प्रक्रियाले गर्दा पनि यस्तो हुन सकेको होला, उनीहरू सफ्टवेयरले नै तानिहाल्छ जस्तो होला। तर पनि भविष्यमा यो कुरालाई ध्यानमा राख्नै पर्ने हुन्छ कि बिना खातावालाको या बिना तपाईँको क्लाइन्टको अनुमति तपाईँहरूले उनीहरूसँग पैसा लिन पाउनुहुन्न जस्तो मलाई लाग्छ। यो म ज्ञानेन्द्रजीलाई बढी थाहा होला यो कुरा, अनुमति चाहिँ लिनै पर्ने हुन्छ। यो हाम्रो एउटा कन्ट्र्याक्टमा पनि यो हुन्छ कि कुनै पनि पैसा यदि काट्नु छ भने त्यो अनुमति लिएर नै काट्दा राम्रो हुन्छ। तर अहिले अवस्था के छ भने ब्याङ्कहरू पनि कोही राम्रो अवस्थामा छन् भन्ने चाहिँ लाग्दैन। तर पनि ब्याङ्क अहिले एकदमै घाटामा जाने अवस्था पनि अहिले तुरन्तै हुँदैन, किनभने आखिर लोन दिएकै छ, लोनको ब्याज निरन्तर आइराखेकै छ। उद्योग चलोस् नचलोस्, होटल चलोस् नचलोस्, हवाई यातायातहरू अन्य यातायातहरू चलोस् नचलोस्, ब्याङ्कको मिटर त ब्याजको मिटर त चलिराखेको हुन्छ। यो कुनै दिन पनि रुक्दैन। यो त 24 घण्टा 365 दिन चलिराखेको हुन्छ। हडताल पनि थाहा हुँदैन। ब्याङ्कको ब्याजलाई यो महामारीहरूको पनि आइडिया छैन, यो चाहिँ चलिरहन्छ, निरन्तर चलिरहने प्रक्रिया हो। तर ठिक छ, अब उहाँहरूको पोस्टहरूलाई पनि घटाउने कुरा ज्ञानेन्द्रजीले गर्नु, उहाँहरूको अपरेसनल पोस्टहरू पनि घटाउनु पर्ने हुन्छ। कहाँ कहाँ उनीहरूले घटाएर अब निक्षेपको कुरा पनि गर्नुभयो, त्यसको पनि अब दरहरू घटाउनको लागि राष्ट्र ब्याङ्कले पनि सहयोग गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले पनि आफ्नो तर्फबाट गरिराखेकै छ। र ब्याङ्कलाई म एउटा कुरा ब्याङ्कर्सहरूलाई के भन्न चाहन्छु भने अहिलेको यो अवस्थामा अब चाहिँ अब केही दिनपछि यो सुधार हुन्छ भन्ने हामी चाहिँ धेरै ठुलो आशा गर्नु हुँदैन। अहिले हामी हाम्रो एउटा चाहिँ हामी माइन्ड मेकअप के गरेर राख्नुपर्छ भने यो अवस्था धेरै लामो पनि जान सक्छ। यो अहिले आज नै भनौँ नि हामी 60, 70, 80बाट 99 चाहिँ हाम्रो सङ्क्रमित पेसेन्टहरूको सङ्ख्या पुगिसकेका छ। एक दिनमा 15, 20 जना बढिराखेको अवस्था जुन छ, जो 20%, 30% एकै दिनमा बढ्ने जुन अवस्था छ, त्यो अलिकति डरलाग्दो अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामी मधुज्यू म यहाँसँग आएँ। यतिखेर उद्योगी व्यवसाय र ब्याङ्कर्स बीचको शङ्का आशंका पनि छ र महासङ्घका उपाध्यक्ष किशोर प्रधानले ब्याङ्कको खाताबाट पैसा कसले तान्यो, कसरी तान्यो भन्ने कुरा राख्नुभयो। त्यो कुरालाई मन्त्रीज्यूले पनि सम्बोधन गर्नुभयो। वास्तवमा यतिखेर साना उद्योगी व्यवसायी अथवा हरेक खालका उद्योगी व्यवसायीका आफ्ना समस्या छन् र ब्याङ्कको ब्याज तिर्न कठिनाइ भइरहेको छ, किस्ता तिर्न कठिनाइ भइरहेको छ। राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालय र सम्बद्ध निकायहरूले ठोस कार्यक्रम ल्याउन सकेन भन्ने गुनासो छ। म यहाँ एउटा सानो प्रसङ्ग जोड्न चाहेँ यो महासङ्घ उपाध्यक्षज्यूलाई। यहाँले ब्याङ्कको खाताबाट पैसा कसले तान्यो यो विषयमा चाहिँ भनौँ सोधखोज हुन सकिन्छ भनेर मन्त्रीज्यूले पनि भन्नुभयो। उपाध्यक्षज्यू अहिले हामीसँग मन्त्रीज्यू पनि हुनुहुन्छ, सरकारी प्रतिनिधि पनि हुनुहुन्छ, सरकारी अधिकारी पनि हुनुहुन्छ, त्यसै गरी ब्याङ्कर्स पनि हुनुहुन्छ। तपाईँहरूको आक्रोश स्पष्टसँग राख्नुहोस् न, कहाँनिर आक्रोश हो? चैतको, वैशाखको, जेठको, असार अथवा के विषयमा हो? नवराजी हजुर भन्नु न। मैले अलिकति कुरा राखेँ। अलिकति यो तपाईँहरूले अतिरञ्जित पनि नबनाउनुहोस्। हाम्रो आक्रोश न व्यवसायीसँग हाम्रो छ न उहाँहरूको हामीसँग छ। आक्रोश भन्ने शब्दै गलत छ है। आक्रोश होइन, उहाँहरूले आफ्नो खातामा कसरी पैसा तानियो भनेर जान्न खोज्नु भएको। यो कस्तो हुन्छ भने ब्याङ्किङमा हाम्रो सफ्टवेयरले अटोमेटिकल्ली यदि कर्जाको तिर्ने ब्याज त्यो खातामा छ भने सिस्टमले आफै तान्छ। इन बिट्विन राष्ट्र ब्याङ्कको निर्देशन आयो, असारमा तिरे हुन्छ। हामीले सबैलाई फिर्ता गरिसक्यौँ, किनभने यो हामीसँग त लाखौँ कर्जाका ऋणीहरू छन्। सबैको म्यानुअल्ली गर्न साध्य हुँदैन। सिस्टमलाई हामीले निर्देशन दिएका हुन्छौँ, जसको खातामा पैसा छ अटोमेटिकल्ली ब्याज लिने, छैन भने उहाँहरूलाई फोन गरेर लिने। तर त्यो हामीले लिइसकेको ब्याज पनि उहाँहरूलाई हामीले फिर्ता गरिसक्यौँ। तपाईँहरूले असारमा तिरे हुन्छ र उहाँहरूलाई थप कर्जाको आवश्यकता छ भने पनि राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार हामीले त्यो कर्जाको सुविधा पनि दिएका छौँ। त्यस कारण हामीमा एक अर्कोमा आक्रोश होइन कि यो
अलिकति निर्देशनले गर्दा कन्फ्युजन भएको व्यावहारिक। धन्यवाद। म महासङ्घ उपाध्यक्षज्यू, यहाँले के ब्याङ्कको खाताबाट पैसा तान्यो अथवा आफ्नो खाताबाट पैसा तान्यो के भन्न खोज्नु भएको स्पष्ट गर्नुहोस् न। नवराजी थ्याङ्क यू भेरी मच। सबभन्दा पहिले त म के भन्न चाहन्छु अनि माननीय मन्त्रीज्यूले म त्यो कुरा पनि भन्छु, ब्याङ्कको खाताको उहाँले भन्नुको कुरा ठिकै हो, सिस्टमबाट ताने होला। म माननीय मन्त्रीज्यूलाई एउटा ध्यान आकर्षण गराउन चाहन्छु के भने नि उहाँले श्रमिकको बारेमा जुन हामीले चाहिँ दिएको प्रपोज अहिले निर्णय भएको छैन सरकारको भन्ने कुरा जुन उहाँले भन्नुभयो त्यो मलाई उहाँले बिर्सिनुभयो जस्तो लाग्छ। आजभन्दा 4 दिन अगाडि चाहिँ हाम्रो प्रवक्ताज्यूले चाहिँ अलरेडी चाहिँ एउटा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्नुभएको थियो। सार्वजनिक गर्दाखेरि के भन्नुभएको थियो भने 50% चाहिँ पैसाको तलब अहिले तिर्नुपर्छ र लकडाउन खोलेपछि 50% तिर्नुपर्छ भन्ने मन्त्री परिषदको निर्णय उहाँले सुनाउनु भएको थियो। त्यो निर्णय सुनाइसकेपछि हामीमा हाम्रो उद्योगी व्यवसायीले दिएको जुन सुझाव थियो 50% हामी दिन्छौँ भने त्यो सुझाव कार्यान्वयन भएन भन्ने कुरा हामीले प्रश्न भयौँ। पहिलो कुरा त्यो माननीय मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराएँ। अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जुन अहिले ज्ञानेन्द्र सरले भनेको कुरा ठिक हो के भने सिस्टमले तानेको होला, हामीलाई त्यसमा प्रब्लम छैन। तर तपाईँले सिस्टमले तान्नुभन्दा अगाडि नै चाहिँ सर्कुलर आइसकेको थियो। सर्कुलर करिब तपाईँको चाहिँ चैतको करिब 17-18 गतेको सर्कुलर जस्तो लाग्छ आइसकेको छ। तपाईँहरूले 22, 23, 24 गते 25 गते ताने त्यो कन्ट्रोल गर्न सकिन्थ्यो अथवा माननीय मन्त्रीजीले भने जस्तै तपाईँले पर्मिसन लिएर पैसा भए पनि तान्नुभएको राम्रो हुन्थ्यो भनेर हामीले तपाईँलाई खालि सुझाव दिएको भन्नुहोस् अथवा हामीले तपाईँलाई चाहिँ जानकारी गराएको भन्नुहोस्। अब रहेको कुरा के भने अहिले हाम्रो नेपालमा 56 लाख घरधुरी भएको देश हो हेर्नुहोस्, जहाँ कि अहिले तपाईँको माननीय मन्त्रीजीले पनि भन्नुभयो 10 लाख विदेशबाट फर्किने सम्भावना हामीले देखेका छौँ हाम्रो श्रमिकहरू र 50 लाखभन्दा बढी श्रमिक हामीसँग नेपालभरिमा अहिले हामीले चाहिँ विभिन्न उद्योग धन्दामा व्यवसायमा हामीले संलग्न गराएको अवस्था छ। यस्तो अवस्थामा देशले कसरी ठान्छ अथवा देशले कसरी यसलाई चाहिँ रिकुप गर्छ, त्यसैले हामी सरकार सबैको सहयोग चाहेको छ भन्नु एकदम राम्रो कुरा माननीय मन्त्रीजीले भन्नुभएको। त्यसमा मलाई दुई मत छैन। तर मैले के भन्न खोजेको माननीय मन्त्रीज्यूलाई अहिले चाहिँ सरकारको कर्तव्य चाहिँ के भयो त चाहिँ उद्योग व्यवसायको तर्फबाट उद्योगी व्यवसायलाई हजुरहरूकै मन्त्रालय मार्फत एउटा नुन बेच्दाखेरि हजुरको त्यहाँ अनुगमन जाँदाखेरि चाहिँ तपाईँले 2 रुपियाँ बढी लियो भनेर 2 लाख रुपियाँ जरिमाना, जसले वर्षभरि 2 लाख रुपियाँ कमाउन सक्दैन त्यसको 2 लाख रुपियाँ जरिमाना लिने प्रचलन तपाईँहरूले गर्नुभएको छ। अहिले आतंक चाहिँ तपाईँको अनुगमनले एउटा अर्को आतंक खडा भएको छ। त्यो अनुगमनलाई व्यवसायीलाई परेको मार्का त्यहाँ पनि छ माननीय मन्त्रीज्यू। त्यो मन्त्रीज्यूले चाहिँ विशेष गरी त्यसमा ध्यान आकर्षण मैले मन्त्रीज्यूलाई दिएँ। यो विषय यो तपाईँहरूको अनुगमनको विषय, कालाबजारीको विषय अथवा तपाईँले सानो व्यक्तिलाई पनि जसको कि भनौँ न वर्षको 2 लाख रुपियाँको आम्दानी छ त्यहाँ पनि तपाईँले कालाबजारी गर्यो भनेर चाहिँ ठोक्ने विषय यो कति उपयुक्त छ कति उपयुक्त छैन भन्ने कुराको मूल्याङ्कन त्यही अनुगमन गर्ने व्यक्तिलाई निर्देशन दिएर पठाउनु पर्ने अवस्था होला जस्तो लाग्छ मलाई। र अर्को कुरा मेरो माननीय मन्त्रीज्यूलाई मन्त्रालय मार्फत कहीँ पनि अनुगमन गर्दाखेरि चाहिँ विशेष मेरो अनुरोध के छ भने हजुर व्यापारी हो हेर्नुहोस्, हजुर पनि व्यापारी, हामी त हजुर आएपछि हामीले के सम्झेका छौँ भने हामी नै त्यहाँ छौँ भन्ने कुरा हामीले हजुरलाई अलग सम्झेका छैनौँ। विशेष गरी मैले त हजुरलाई मेरो हजुरको चाहिँ पुरानो चाहिँ जान पहचान 20 वर्ष 30 वर्षसँगै बसेको हुनाले म हजुर भनेर सम्झेको। उपाध्यक्षज्यू त्यस्तो अवस्थामा उपाध्यक्षज्यू एउटा कुरा सोधिहालेँ मैले, यस्तो किसिमको गर्मलाई हजुरहरूले मन्त्रालयबाट चेकअप गर्ने अथवा त्यसो नगरेको आतंक फैलिएको छ, व्यवसायीहरू त्रसित छ। तपाईँहरूको अब अहिले नै तपाईँलाई भनौँ न आजको दिन कुरा गर्नु। उपाध्यक्षज्यू एउटा प्रश्न सोध्न चाहे मैले। उपाध्यक्षज्यू यहाँले मजदुर श्रमिकको विषयमा कुरा उठाइहाल्नु भएको हुनाले सरकारले चैत्र महिनाको 50% तलब देऊ भनिसकेको अवस्थामा पनि उद्योगी व्यवसायहरूले दिएका छैनन् भन्ने कुरा आइरहेको छ। के हो पुरा तलब दिने होइन, चैत्रको पुरा तलब दिने भनेर हामीले दिइसकेका छौँ। चैत्रको पुरा तलब वैशाखको 50% दिने भनेर हामीले वैशाखदेखि हामीले जबसम्म फुल फ्लेज रूपमा हाम्रो उद्योग चल्दैन तबसम्म 50% दिन्छौँ भनेर हामीले माननीय मन्त्रीज्यू मार्फत हामीले श्रम मन्त्रीज्यूलाई त्यो चाहिँ जानकारी पनि गरायौँ। हामीले लिखित प्रतिवेदन 3वटा सङ्गठनको CNI,
के अरे च्याम्बर र उद्योग वाणिज्य महासङ्घको प्रतिवेदन पनि हामीले लेखेर दियौँ। त्यसको लगत्तै पछि उहाँहरूको मन्त्री परिषदको बैठकबाट चाहिँ के निर्णय भयो भने 50% वैशाखको तलब अहिले तिर्ने र 50% लकडाउन खुलेपछि तिर्नुपर्ने भनेर भन्नुभयो। अब के भयो भने 100% को रिस्पोन्सिबिलिटी हाम्रो टाउकोमा आएको देखियो। भनेपछि अहिलेको मैले भनिहालेँ अहिलेको अवस्थालाई जुन अब आउने अवस्थासँग पनि जोडेर हेर्दाखेरि उद्योगी व्यवसायीले कसरी तिर्न सक्छ? एक त तपाईँलाई अहिले हामीले माग गरेको विद्युतको चाहिँ छुट, विद्युतको अहिले ओभर चाहिँ के अरे डिमान्ड भन्दा सप्लाई बढी छ भन्ने कुराको जानकारी हामीलाई छ। त्यो सप्लाई बढी हुँदाहुँदै पनि विद्युतको हामीले मिनिमम कस्ट हामीलाई अलिकति कम रेटमा दिएर उद्योग सञ्चालन गर्ने प्रवृत्ति अहिलेको अवस्थामा किन नगर्ने भन्ने पनि हामीले सुझाव दिएको छु। त्यसमा पनि हुन त उद्योग मन्त्रालय अहिले त्यसमा सकारात्मक भूमिका निर्वाह गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ, तर त्यसको चाहिँ रिजल्ट हामी कहाँ आइसकेका छैन। यो विषयमा उद्योग राज्यमन्त्रीलाई जोड्न चाहे मैले। उद्योग वाणिज्य महासङ्घको उद्योगीहरूको पनि यहाँले अवस्था बुझिहाल्नुभयो, ब्याङ्कर्सको पनि अवस्था बुझिहाल्नुभयो। सरकारले स्पष्ट नीति नियमहरू ल्याउन सकेन भन्ने गुनासो छ। विशेष गरी उद्योग मन्त्रालयले आर्थिक प्याकेज ल्याउन सकेन भनेर मान्यज्यू यो कर्मचारी श्रमिकको विषयमा धेरै कुरा उठिसकेको छ। भनेपछि उद्योग मन्त्रालयले विशेष गरी उद्योग धन्दासँग आबद्ध श्रमिक मजदुरको अवस्थालाई कसरी अध्ययन गरिरहेको छ, कस्तो खालको चाहिँ यहाँले गृह कार्य गर्नुभएको छ, अब मन्त्रालयले कस्तो योजना बाहिर ल्याउँदैछ मन्त्रीज्यू? नवराजी अघि किशोर प्रधानजीले पनि भन्नुभयो, यो हिसाबले सरकार चाहिँ चुप लागेर निष्क्रिय भएर बसेको छैन। सरकार पनि पीडित छ र सरकारलाई उद्योगी व्यवसायी र हरेक सेक्टरको पीडा सरकारलाई थाहा छ, महसुस छ र सरकारले अहिलेसम्म कुनै फुल राहत प्याकेज ल्याइसकेको छैन। यो प्याकेज चाहिँ तपाईँको पार्ट गरेर आउँदैछ। अहिलेसम्म हामीले के प्याकेज दियौँ भने हामीले ट्याक्सेसनको सुविधा दिएका छौँ। यो जुन ट्याक्स तिर्नुपर्ने हुन्छ, एक्साइज छ, भ्याट छ, आयकर छ, अन्य ट्याक्सहरू छ, यो ट्याक्सहरू चाहिँ जुन चैत महिनाको तिर्नुपर्ने त्यसलाई वैशाख गऱ्यौँ। अब वैशाखमा तिर्न नसक्ने अवस्था आएर जेठ 25 गते र जेठ मसानसम्म तिर्ने एउटा प्याकेज, यो प्याकेज नै हो। त्यही किसिमले ब्याङ्कबाट पनि तपाईँको ब्याजहरू तिर्ने जुन समय छ त्यो समय पनि बढाइएको छ र त्यो बाहेक ब्याङ्कको ब्याज दरमा पनि 2% कटौती गर्ने चाहिँ त्यो पनि एउटा निर्णय सरकारले ब्याङ्कहरूलाई निर्देशन दिएकै छ। त्यो हिसाबले भइराखेको छ। र अर्को कुरा, अब अन्य राहतको कुराहरू गर्दाखेरि तपाईँलाई उद्योग चलाउने वातावरण मिलाइदिने, तपाईँलाई कच्चा पदार्थहरूको व्यवस्था अन्य मुलुकहरूबाट आउने एउटा अधिकतम तपाईँलाई फेसिलिटेट गरेर सरकारले चाहिँ त्यो सुविधाहरू दिएको छ। तपाईँले ड्यामरेज यो कलकत्ता पोर्टदेखि लिएर तपाईँको यहाँ ड्राइभ पोर्ट र अन्य भन्सारमा जुन ड्यामरेज र तपाईँको डिटेन्सनहरू लाग्छ त्यो छुट गराउने व्यवस्था सरकारले गरेकै छ। एक्सपोर्टमा सरकारले सुविधा दिने कोसिस गरेकै छ। तपाईँहरूको अब इम्पोर्ट भएर सामान आउँछ, ओरिजिनल डकुमेन्ट तपाईँको नआउँदा पनि तपाईँलाई स्विफ्ट मार्फत या तपाईँको फ्याक्स या इमेल मार्फत आउने डकुमेन्टलाई पनि अप्रुभ गराउने व्यवस्था सरकारले गरेकै छ। सरकारले कुनै किसिमको सुविधा दिएको छैन या गरेको छैन भनेर भन्न मिल्दैन। श्रमिकको कुरामा म फेरि भन्न चाहन्छु कि श्रमिकको कुरामा सरकारको निर्णय विचाराधीन अझ पनि छ। सरकारले एउटा निर्णय गरेको छ, त्यसपछि उद्योगी व्यवसायीहरूले आफ्नो मागलाई दोहोऱ्याएका पनि छन्। एउटा कुरा यहाँकै मार्फत भनिहालौँ, अहिले चाहिँ होटेल सङ्घले 12% मात्रै चाहिँ पारिश्रमिक दिने, तलब दिने भनेको छ होइन, जुन 6 महिनासम्मको लागि। र विराटनगर क्षेत्रका उद्योगी व्यवसायहरूले श्रमिकहरूलाई लकडाउनको अवधिमा पारिश्रमिक भुक्तानी गर्न नसकिने बताएका छन्। यो सम्बन्धमा हामीले एउटा सामग्री पनि तयार पारेका छौँ, रिपोर्ट सामग्री। र त्यसै गरी सुनसरी मोरङ औद्योगिक कोरिडोरमा रहेका करिब 600 उद्योगमा करिब 45,000 मजदुरहरू काम गर्छन् होइन। त्यसै उद्योग सङ्गठन मोरङ व्यापार सङ्घले नो बिजनेस नो वर्कका कारण पारिश्रमिक भुक्तानी गर्न नसकिने भएकोले सोही अनुसार व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेका छन्। भनेपछि यो विषयमा हामीले रिपोर्टिङ गरिरहेका छौँ। भनेपछि यतिखेर यो कुरा त आइरहेको छ नि मन्त्रीज्यू। अब यो मैले भने नि यो चाहिँ यो सरकारको निर्णय होइन, यो उद्योगी व्यवसायी र सम्बन्धित तपाईँको यिनीहरूको सङ्घ संस्थाहरूको निर्णय छ। जस्तो होटल सङ्घले 12% दिएर हामी 6 महिना उद्योग बन्द राख्छौँ भनेर यो जुन निर्णय गरेर यसको जानकारी सरकारलाई पनि गराएको छ र यो हाम्रो मन्त्रालय र पर्यटन मन्त्रालय अन्तर्गत यो कुरा पनि विचाराधीन छ। यसमा के कसरी गर्ने छलफल चलिराखेको छ। पर्यटन उद्योग निश्चित तौरमा अरूभन्दा बढी अहिले बढी चाहिँ समस्यामा छन्। त्यस्तै चाहिँ अब एयरलाइन्स इन्डस्ट्रीहरूलाई पनि भनौँ,
अरू उद्योगहरू पर्यटनसँग सम्बन्धित उद्योगहरू पनि धेरै ठुलो समस्यामा छ। त अब हरेक सेक्टरलाई हामीले उनीहरूको मूल्याङ्कन गरेर उनीहरूको कति के समस्या छ, कति उनीहरूले नोक्सानमा गइराखेको छ, त्यो हिसाबले सरकारले अहिले त्यही भएर फुल प्याकेज ल्याएको होइन। यो अहिले कति लामोसम्म यो तपाईँको यो चल्छ, हाम्रो यो जुन महामारीको जुन यो समस्या छ यो कति समयसम्म चल्छ, त्यो हिसाबले सरकार अहिले हामीले क्यालकुलेसन गरेर बसेका छौँ। अहिले हाम्रो यो नागरिक समाजमा उठेको एउटा प्रश्न म राख्न चाहन्छु, यतिखेर सरकार लकडाउनको अवधि बढाइरहेको छ, तर यतिखेर भोक र गरिबीलाई व्यवस्था गरिरहेको छ भन्ने कुरा मान्यज्यूबाट म यहाँ मार्फत भन्न चाहन्छु कि यो नागरिक समाजमा उठिरहेको प्रश्न के छ भन्दाखेरि यतिखेर भोक र गरिबी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ, सरकारले त्यहाँतिर ध्यान दिएको छैन। म साथीहरूलाई अनुरोध पनि गर्छु, वीरगन्जमा रहनुभएका उद्योगीलाई पनि यहाँहरूले सम्पर्क राख्नुहोला। हामीसँग अशोक वैद्यलाई पनि हामी वीरगन्जबाट पनि हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अशोक वैद्यलाई हामी वीरगन्ज उद्योग वाणिज्य सङ्घका पूर्वाध्यक्ष भन्ने विषयमा हामी त्यो कुरा चाहिँ अहिले वीरगन्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अशोक वैद्यलाई पनि साथीहरूले सम्पर्क गर्दै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यतिखेर मन्त्रीज्यू, गरिबी र भोक त्यसै गरी बेरोजगारीलाई चाहिँ सरकारले ध्यान नदिएको हो। सरकारले अहिले सरकारको सबभन्दा पहलमा जुन बेरोजगार भएर हाम्रा यहाँका नागरिकहरू बसेका छन्, बाहिरबाट आएर एकदमै बेरोजगार भएर बसेका छन्, उद्योग धन्दा होटल यातायातहरू नचलेर जो पनि हाम्रो नेपाली नागरिक यहाँ बेरोजगार भएर बसेका छ, सरकार सबभन्दा बढी उनीहरूको लागि चिन्तित छ। र अहिले चाहिँ हामीले खास गरेर यो मेरो पनि कार्य विभाजनमा आएको छ, यो मेरो जिम्मा पनि आएको छ कि देशमा एकजना नेपाली पनि एक दिन पनि भोको नबसोस्, यो हाम्रो मान्यता छ। र यो मान्यताको हिसाबले हामी राहत सामग्रीहरू वितरणदेखि लिएर विभिन्न सङ्घ संस्थासँग हामी कोअर्डिनेट गरेर हाम्रो स्थानीय सरकार र हाम्रो प्रोभिन्स गभर्मेन्टसँग हामी समन्वय गरेर हामीले प्रत्येक टोलमा प्रत्येक घरमा हामीले राहत सामग्रीदेखि लिएर खाद्य सामग्रीहरू वितरण गराइरहेछौँ। र यो तपाईँको मिडियाहरूले पनि बारम्बार भनिरहेछ कि कुनै पनि यस्तो क्षेत्र छैन जहाँ चाहिँ अहिले खाना खुवाउने व्यवस्थाहरू भएको छैन, यो हामीले नै गराएको हो। हामीले वन डोर सिस्टम किन गराएको भने राहत सामग्रीमा अलिकति अव्यवस्थित तरिकाले राहत सामग्री वितरण भयो भने तपाईँको लागि समस्या हुन्छ, कसैले धेरै बढी पाउँछ, कसैले पाउँदै पाउँदैन। मन्त्रीज्यू, खाना खुवाउने काम त नागरिक समाजले, स्थानीय समाजसेवीहरूले, क्लबहरूले गरेको देखिन्छ होइन? यहाँ राज्यभन्दा नि समाजसेवीहरू बढी चाहिँ सडकमा आएको देखियो नि मन्त्रीज्यू। सुन्नुहोस् नि, यिनीहरूलाई आह्वान हामीले नै गरेको हो। यो उनीहरूको पनि दायित्व हुन्छ। नेपाली नागरिक र हामी नेपालमै बसेका छौँ, नागरिकहरू सबै हाम्रै कर्तव्य हुन्छ। यो यहाँ मात्रै होइन, विश्वभरिमै यो त्यहाँका सङ्घ संस्थाहरू, त्यहाँका क्लबहरूले, त्यहाँका समाजसेवी संस्थाहरूले, मानवाधिकारवादीहरूले हरेकले यो काम गर्छ। सरकार एक्लैले सक्दैन, सरकारसँग त्यति रिसोर्सेस र मेन पावर हुँदैन। सरकारको काम हो आफ्नो तर्फबाट कति गर्न सकिन्छ र समन्वय गराइदिने काम पनि हो। स्थानीय सरकारको समन्वयमा यो बहुत राम्रो तरिकाले गइरहेछ। हामी टोलमा लगत लिएर नेपाली नागरिक होस् या भारतबाट आएका पनि केही व्यक्तिहरू छ, सबैलाई एक दिन पनि भोको बस्नु नपरोस्, म आफै चाहिँ उपस्थित भएर ठाउँमा यो खाना खुवाउने र राहत सामग्री वितरण गर्ने काममा म जुटेको छु। यो तपाईँले भन्न मिल्दैन। यो मन्त्रालयले र यो सरकारले अहिले एकजनालाई एक दिन पनि भोको नबस्नु मान्यता लिएको छ। र हाम्रो जुन आपूर्ति प्रणाली छ, जुन सप्लाई सिस्टम छ, सप्लाई सिस्टममा पनि कसैले औँला उठाउने अवस्था छैन। अहिले हेर्नुहोस्, अहिले झन्डै 2 महिनाको यो पेन्डेमिकमा तपाईँले हरेक ठाउँमा हामीले घरमा सामान पुर्याइदिने, कुनै पनि वस्तुको अभाव हुन दिएका छैनौँ। त्यसैले गर्दा पनि यो लकडाउन सक्सेस भएको छ। यदि घरमा खानेकुरा हुँदैन भने मान्छेहरू जुनको जुन बाहिर आउँछ। यस्तो अवस्थामा चाहिँ आपूर्तिको व्यवस्था अत्यन्तै राम्रो हामीले गरेका छौँ। यो हामीले भनेको होइन, यो हामीले फिडब्याक लिएको छ, जनताले भनेको छ, तपाईँ जस्तो मिडियाले पनि भनेको छ कि वास्तवमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सबै चिजको व्यवस्था गरेका छैन। 1.5-2 महिनादेखि उद्योगहरू चलेका छैन, बाहिरबाट आयात भइराखेको छैन, तर पनि हामीले स्टक घट्न दिइराखेका छैनौँ। अहिले कुनै पनि चिजको हाम्रो खाद्य संस्थानहरूको गोडाउनहरू भरिया छ, नुन चिनीको हामीसँग पुरा मोलताज छ, पेट्रोलियम प्रोडक्टको मोलताज छ हामीसँग, ग्यास सिलिन्डरमा हामी कमी हुन दिएका छैनौँ, ग्यासको मोलताज छ, इन्डक्सन चुल्हो हामीले अल्टरनेट विकल्पको रूपमा इन्डक्सन चुल्होहरू ल्याएर राखेका छौँ, औषधिहरूको अभाव छैन। हामी जहाँसम्म हुन्छ हामीले हाम्रो तर्फबाट लकडाउन छ सबैको लागि, हाम्रो लागि लकडाउन छैन, हाम्रा कर्मचारीहरूको लकडाउन छैन। हामी 10-10, 12-12, 15-15 घन्टा हामी काम गर्छौँ। शनिबारको दिन बेलामा पनि हामी मन्त्रालय गएर या विभिन्न क्षेत्रमा गएर फिल्डमा गएर हामी अनुगमनदेखि लिएर ठुल्ठुलो काम गर्छौँ। अब अनुगमनको जुन कुरा प्रधानजीले भन्नुभयो, मन्त्रीज्यू, यहाँको भनाइलाई हामी सम्मान गर्न चाहन्छौँ, तर यति बेला खाद्यान्न अथवा खाद्यान्न चाहिँ पसलहरू बजारहरूलाई राम्रोसँग अनुगमन गर्न सकिएको छैन, मूल्यवृद्धि भइरहेको छ भने नागरिकको गुनासो छ। म यो विषय पनि यहाँलाई जोड्न चाहन्छु। योभन्दा अगाडि म ब्याङ्करसँग जान
चाहे। हामीसँग हजुर ब्याङ्कर्स ज्ञानेन्द्र ढुङ्गाना हुनुहुन्छ। अब उद्योगी व्यवसायको गुनासो भनौँ, आरोप भनौँ, आक्रोश भनौँ, जे भनौँ यहाँले मान्नुहुन्छ। अब ब्याजकै कुरा छ अथवा सहज हुनुपर्छ भन्ने छ अथवा अलिकति सहुलियत हुनुपर्छ भन्ने कुरा छ, त्यो सबै कुरालाई ब्याङ्कर्स एसोसिएसनले अथवा राष्ट्र ब्याङ्कसँग होला, अर्थ मन्त्रालयसँग समन्वय गरिरहेको होला। अब के निकास के त? होइन, निकास भनेको नेपाल राष्ट्र ब्याङ्कले 2टा निर्देशन दिइसकेको छ होइन। त्यो 2टा निर्देशनलाई हामीले व्यवहारमा लागू पनि गरिसकेका छौँ। जस्तो पछिल्लो निर्देशन भनौँ वैशाख 1 देखि यो तेस्रो त्रैमासिकको ब्याजमा हामी 2% कम गरिसक्यौँ। र हामीसँग केही प्राविधिक समस्या छ। हामीले यतिखेर लकटक विशेष प्रस्तुतिमा छौँ। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको सङ्क्रमणले आम नागरिकको जीवन कष्टप्रद बनिरहेको छ। त्यसै गरी कोरोनाले ल्याएको सङ्क्रमणसँगै रोग, गरिबी र बेरोजगारी पनि बढाएको छ। यसतर्फ सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। म फेरि पुनः जोड्न चाहन्छु ज्ञानेन्द्र ढुङ्गानाज्यूलाई। मेरो भोइस सुन्यो? हजुर, आइरहेको छ। होइन, मैले भन्दै थिएँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशन हामीले लागू गरिसकेका छौँ र हामीले हाम्रो ब्याज दरमा 2%मा कमी गरिसकेका छौँ। तर यो चाहिँ आगामी 3 महिनालाई मात्रै हो र यो तर कोरोनाको यो कोभिड-19 को इफेक्ट चाहिँ 3 महिनाभन्दा धेरै परसम्म जान सक्ने सम्भावना छ। त्यसकारण यतिले मात्रै पुग्दैन। अरू बृहत रूपमा कर्जाको रिस्ट्रक्चरिङ गर्ने या ब्याजलाई पुँजीकरण गर्ने अथवा आधार दरलाई नै कम गरेर एउटा चाहिँ कर्जाको ब्याज दरै कम गर्ने कुरामा हामी संयुक्त रूपमा बसेर छलफल गर्नुपर्ने हुन्छ। र यो कुरामा हामी उद्योग व्यवसायीसँग, नेपाल राष्ट्रसँग बारम्बार संवादमा छौँ, छलफल गरिराखेका छौँ। र हामीले के बुझ्नु हुँदैन भने सरकार एक्लैले या ब्याङ्क एक्लैले मात्रै सबै कुरा गर्न सक्दैन। सबैले आफ्नो आफ्नो क्षेत्रबाट के उचित हो यस्तो अवस्थामा खालि सरकारको मात्रै मुख ताक्ने, सरकारले यो गरेन, ब्याङ्कले यो गरेन भनेर दोष दिएर उम्किने अवस्था पनि छैन। किनभने ब्याङ्क पनि व्यवसाय हो, सरकारका पनि सीमित स्रोतहरू छन्। त्यसकारण उद्योग व्यवसाय, सरकार, ब्याङ्क हामी सम्पूर्ण क्षेत्र नै सँगै बसेर अहिलेको परिस्थितिबाट बाहिर निस्किनुको विकल्प छैन। सबैले आफ्नो आफ्नो क्षेत्रमा केही नोक्सान होला यो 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 कोभिड-19 को इफेक्टभरिलाई, यसलाई हामी कसरी संयुक्त रूपमा अगाडि लिएर जाने, कसरी आफूले कति लस बेहोर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। र हामी यो क्षेत्रमा हाम्रो चाहिँ नोक्सानी बेहोर्न हामी तयार छौँ। तर जनताको निक्षेप सुरक्षित गर्ने संस्था भएको नाताले हामीले धेरै ठुलो रिस्क लिन सक्दैनौँ। हाम्रो चाहिँ लागतभन्दा कममा गएर कर्जा प्रवाह गर्न सक्दैनौँ। यो कुरा चाहिँ उद्योग व्यवसायीहरूले पनि बुझिदिनुहुन्छ जस्तो मलाई लाग्छ। योभन्दा ठुलो कुरा त अघि भन्नुभयो, समग्र अर्थतन्त्रमा बाह्य क्षेत्रको प्रभाव जुन हाम्रो पर्यटन क्षेत्रमा छ र रेमिटान्समा आएको कमीले गर्दाखेरि भोलिको अवस्थामा हाम्रो ब्यालेन्स अफ पेमेन्टमा कस्तो असर पर्छ र देशको अर्थतन्त्र कतातिर जाँदैछ भन्ने कुरा ठुलो हो जस्तो लाग्छ। त्यसतर्फ हामीले चाहिँ निर्यातमुखी उद्योग धन्दाहरूलाई कसरी प्रोत्साहन गर्ने अथवा वैदेशिक मुद्रा चाहिँ कसरी आर्जन गर्ने भन्नेतर्फ चाहिँ आगामी बजेटमा सरकारले ध्यान दिनुपर्छ होला। र विदेशबाट फर्केका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी रोजगारमूलक उसमा चाहिँ लगाउने, कुन कुन क्षेत्र रोजगारी सिर्जना गर्न सक्छ, कृषिले होला, निर्माण व्यवसायीले होला, उद्योग व्यवसायीले होला, त्यो कुराहरूमा अलिकति बजेट जस्तो हामीले राष्ट्र ब्याङ्कसँग हामीले बारम्बार चाहिँ इन्फर्मेसन लिँदाखेरि के देखिन्छ भने ब्याङ्किङ क्षेत्रले अनुत्पादक क्षेत्रमा बढी लगानी गर्यो, विलासिताका वस्तुहरूमा बढी लगानी गर्यो, गाडीमा अटोमोबाइलको क्षेत्रमा बढी लगानी गर्यो भन्ने गुनासो तपाईँहरू माथि छ। कृषिमा, निर्माणको क्षेत्रमा, उद्योगको क्षेत्रमा लगानी गरेन, कम लगानी गर्यो, हाइड्रो पावरमा होला, अन्य क्षेत्रमा चाहिँ लगानी गरेन, उत्पादनशील क्षेत्रमा लगानी गरेन भन्ने गुनासो ब्याङ्कमाथि पनि छ नि त। होइन, यो गुनासाका लागि मात्रै गरिएको हो। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन छ हामीले 25% चाहिँ उत्पादन क्षेत्रमा गर्नै पर्छ र सम्पूर्ण ब्याङ्कहरूले 25 भन्दा बढी नै 30-35% लगानी गरिराखेका छौँ। र हामीले देशको अर्थतन्त्र नै हाम्रो आयातमुखी भएको कारणले अलिकति आयातमा बढी लगानी पक्कै गरेको होला। तर हामीले चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी नगरेको भन्ने होइन, यो क्रमिक रूपमा बढी नै राखेको छ र भोलिको अवस्थामा यो अझ बढाउनु पर्छ भन्ने हाम्रो पनि सुझाव हो। र किनभने राज्यको आवश्यकता, अर्थतन्त्रको आवश्यकता नै उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने हो भने हामी पनि त्यो क्षेत्रमा लगानी गर्न तयार छौँ र गरिराखेका छौँ। जस्तो अब हाम्रा युवाहरू फर्किने अवस्था छ कि बेरोजगारी बढिरहेको छ, ब्याङ्कले पनि एउटा सामाजिक उत्तरदायित्व पनि हुन्छ होला, कृषिमा, उत्पादनमूलक क्षेत्रमा युवाहरूलाई उद्यमशीलतामा लगानी गर्नुपर्ने बेला भएन र?
होइन पक्कै पनि हामी पनि तयार छौँ, हामी गरी पनि राखेका छौँ र भोलिको अवस्थामा मै भन्दैछु नि, यो सब्जेक्टै मैले उठाएको हो। भोलिमा वैदेशिक रोजगारीमा गएका लाखौँ युवाहरू चाहिँ फर्किने अवस्था छ, इन्डियामा गएका चाहिँ श्रमिकहरू फर्किने अवस्था छ र हालकै अवस्थामा पनि पर्यटन क्षेत्रमा भएका अथवा अन्य निर्माण क्षेत्रमा भएका कैयौँ चाहिँ श्रमिकहरू बेरोजगार हुने अवस्थालाई हामीले कसरी उहाँहरूलाई पुनः रोजगारीमा ल्याउने, कुन क्षेत्रले बढी रोजगारी चाहिँ सिर्जना गर्छ भन्ने कुरामा अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र हामी संयुक्त रूपमा बसेर यो कुराको निर्णय गरेर कतापट्टि लगानी बढाउनु पर्छ भन्ने कुरामा त हामी पनि सजग छौँ, हामी पनि तयार छौँ। र किनभने हामीले यहीँ बसेर व्यापार गर्नु छ भनिसकेपछि हामीले देशको आवश्यकता, अर्थतन्त्रको आवश्यकता अनुसार नै लगानी गर्ने हो, त्यो कुरामा हामी जहिले पनि तयार छौँ। उपाध्यक्ष किशोर प्रधानज्यू, ब्याङ्किङ क्षेत्रको प्रतिबद्धता आइसकेको छ, अझ महासङ्घ अथवा उद्योग वाणिज्य सङ्घ अथवा उद्योगीहरूको क्षेत्रबाट ब्याङ्कसँग भएको तपाईँहरूको असन्तुष्टि अथवा भोलिको दिनमा जान सक्ने एउटा निकासको एउटा सहमतिको अथवा राष्ट्र ब्याङ्कसँग तपाईँले एउटा दबाब दिन सक्नु भएको छैन अथवा निजी क्षेत्रले स्पष्ट आफ्नो धारणा ल्याउन सकेन भन्ने गुनासो पनि त छ नि? होइन होइन नवराजजी, नो बिजनेस नो वर्क हाउ टु पे भन्ने कुरा जुन अहिले चाहिँ हाम्रो मोरङका व्यवसायीहरूले उठाउनु भएको छ, सान्दर्भिक उहाँहरूले बहुतै सान्दर्भिक कुरालाई चाहिँ राष्ट्रसँग चाहिँ हाम्रो मार्फत भनौँ अथवा डाइरेक्ट हाम्रो मन्त्रालयमा पठाएको इमेल म्यासेजबाट चाहिँ माननीय मन्त्रीज्यूहरूले, ब्याङ्कर्सहरूले त्यो कुरा प्राप्त गरिसकेका छ। हाम्रो एउटा के बनायो भने, एउटा कुरा ज्ञानन्दजीको कुरामा म के सहमत छु भने हामी लडाइँ गर्ने चाहिँ होइन। हामी माननीय मन्त्रीज्यूलाई पनि मेरो के भने हामीले लडाइँ गर्न खोजेको त होइन, डेफिनेटली होइन। हामीले के खोजेको सहजता र सरलतालाई कसरी हामीले अवलम्बन गरेर हाम्रो तीनवटा निकाय जस्तो ब्याङ्क भयो, सरकार भयो र व्यवसायी मतलब भनौँ न उद्योगी व्यवसायीहरू, तीनवटा निकायलाई विन विनको पोजिसनमा कसरी जाने हो। अब ज्ञानन्दजीलाई बढी पैसा कमायो भने मैले रिस्क गरेर हुँदैन, मैले बढी पैसा कमाएर उहाँले रिस्क गरेर हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको अवस्था कस्तो छ भने हामीले जुन प्रकारले ब्याङ्कले जुन एउटा यस्तो चाहिँ व्यवसायको बिचमा एउटा यस्तो वातावरण क्रिएट गरेर आएको छ कि ब्याङ्कप्रतिको आक्रोश हामीसँग रहिरहेको छ। त्यो के कारणले भयो भन्ने कुरा चाहिँ सरलता चाहिँ तल गएपछि मात्र थाहा हुन्छ, माथिको व्यक्तिलाई त्यो कुरा थाहा हुँदैन। जिल्लामा गएपछि के हुन्छ भने त्यहाँको व्यवहार उनीहरूको, अब यहाँ त तपाईँहरू सिओ भएर बस्नुभएको छ, म्यानेजमेन्टमा बस्नुभएको छ, तर तपाईँलाई कति कुरा आउँदैन तलबाट, किनभने त्यो सबै व्यवहारिक पक्षले उनीहरूले गाँसिएको छ। तपाईँहरूको भनौँ न एउटा रिन्युवल गर्दाखेरि 3% 4% लिने चार्ज, तपाईँको त्यो के अरे चाहिँ पास गर्दाखेरि लिने चार्जहरू एक्सेस भयो भन्ने कुराको चाहिँ बार हामीलाई उद्योगी व्यवसायहरूले कम्प्लेन गर्ने गरेका छ। त्यसको सुझाव दिने गरेका छ। त्यो सुझाव तपाईँलाई हामीले पास गर्दैछु, त्यो क्रमबद्ध रूपमा तपाईँहरूले पनि त्यसलाई एड्रेस गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो गुनासो भन्दा पनि हामीले त्यसलाई सरलता र सहजताबाट कसरी जाने भन्ने कुरामा चाहिँ हामी कटिबद्ध छौँ, हामी गर्दैछौँ। त माननीय मन्त्रीजीलाई एउटा कुरा मैले अहिले तपाईँले नवराजजीले भन्दै मैले दुई चारवटा कुरा मैले के बुझेँ भने, हामी लकटकमा यतिखेर उद्योगी व्यवसायी त्यसै गरी सरकारको तर्फबाट उद्योग वाणिज्य आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड, त्यसै गरी नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना, त्यसै गरी हामीसँग उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान र हामीले दुई अतिथिहरूलाई यो कार्यक्रममा ल्याउन सकिरहेका छैनौँ। हामी प्रयास त गरिरहेका छौँ। हामीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अशोक वैदलाई पनि हामीले यो यसमा जोड्न खोजिरहेका छौँ। हामी यति बेला महासङ्घ उपाध्यक्ष किशोर प्रधान, एउटा मैले चाहिँ अब यहाँ चाहिँ तपाईँहरूको एउटा कुरा चाहिँ प्रश्न पार्नु छ, ब्याङ्कसँग तपाईँहरूको एउटा चाहिँ असन्तुष्टि भनौँ, आक्रोश भनौँ, अब एउटा सहमति के अथवा ब्याङ्कले कति प्रतिशतसम्म चाहिँ सहुलियत दिनुपर्ने हो, राष्ट्र ब्याङ्कमा त्यसको के भूमिका हुनसक्छ, अथवा यहाँ हामीसँग उद्योग राज्य मन्त्री यहीँ हुनुहुन्छ, उद्योग मन्त्रालयले कसरी सहजीकरण गर्न सक्छ, अर्थ मन्त्रालयमा तपाईँहरू डेलिगेसनमा जानुहुन्छ, मन्त्रीहरूलाई भेट्नुहुन्छ, प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, निकास भेट्नु भएको छैन नि त? माननीय मन्त्रीज्यू र हाम्रो ज्ञानन्दजीलाई पनि अब तपाईँले सोधिहाल्नुभएको छ प्रश्न, त्यसको बारेमा तपाईँलाई म जानकारी पनि गराउँथ्यो। हामीले के विचार गरेका छौँ भने अहिलेको अवस्थालाई ध्यानमा राखेर ब्याङ्कले आफ्नो रेट अफ इन्ट्रेस्ट घटाउनु पर्छ। त्यो रेट अफ इन्ट्रेस्ट घटाउनको लागि कुन चाहिँ उहाँको भनौँ न खर्चहरूलाई कसरी कम गर्ने, खर्च कसरी कटौती गर्ने, जुन ज्ञानन्दजीले पनि भन्नुभयो।
खर्च कटौती कहाँ कहाँ तपाईँको अब सेयर होल्डरलाई नाफा जुन अहिले दिइरहनु भएको छ त्यो सेयर होल्डर नाफा कम गरेर चाहिँ पनि किन उसले नाफा आज हामीलाई जस्तो कि हामीले 20% नाफा कमाइरहेको छौँ भने अहिलेको अवस्थामा 2%, 4%, 5% पनि अथवा हाम्रो लसमा जाने अवस्था छ। तपाईँहरू लसमा जानलाई हामीले भन्दैनौँ, तर नाफा कम गर्न सकिने अवस्थामा हामीलाई 5% को भित्र हाराहारीमा हामीलाई कमसे कम यो कोभिडले परेको इफेक्टलाई ध्यानमा राखेर उद्योग मन्त्रालयले र अर्थ मन्त्रालय र चाहिँ राष्ट्र ब्याङ्क मिलेर ब्याङ्कर्सहरूको सहमतिमा कहाँ कटौती गर्दाखेरि कति ब्याजसम्म कम हुन सक्छ त्यो राहत हामीलाई चाहिएको एउटा कुरा। हामीले कहिले पनि उद्योगिक व्यवसायले कहिले पनि हामीले तपाईँलाई अनुदानको रूपमा अहिलेसम्म मागेका छैन। सरकारसँग नै मागेका छैनौँ, ब्याङ्कसँग नै मागेका छन्। ब्याङ्कलाई पनि के भन्यो भने रिफाइनेन्स गर्नुहोस्। एउटा कुरा राम्रो भन्यो ज्ञानन्दजीले कि त्यसलाई त्यो हाम्रो जुन रिफाइनेन्स गरेकोलाई चाहिँ वर्ष दिन 1.5 वर्षमा त्यसलाई चाहिँ क्यापिटलाइजेसन गरेर त्यसलाई चाहिँ इन्स्टलमेन्टलाई चाहिँ भेरिफाई अलिक लामो 2 वर्षको पिरियडसम्म लगौँ भन्नुभएको त्यो सुझाव त्यो हाम्रो लागि उपयुक्त सुझाव दिनुभएको छ। रहेको कुरा कहाँ छ भने कहिले पनि हामीले विगत गएको 10औं वर्ष जहाँ उहाँले कमाएर प्रशस्त कमाउनु भयो ब्याङ्कर्सहरूले, त्यति बेला पनि हामीले के भनेको थियो भने हामीले ब्याङ्कर्सले धेरै चाहिँ एक्सप्लोइटेसन गर्यो हामीले महसुस गरेका छौँ। त्यसलाई चाहिँ कम गर्नुपर्छ। त्यसलाई कम गर्नुपर्छ भने क्रमबद्ध रूपमा कम नभएको होइन, क्रमबद्ध रूपमा कम भइरहेछ। तर अहिलेको अवस्था कस्तो छ भने अहिलेको अवस्था चाहिँ यति सिरियस भएको छ कि यो सिरियसमा सरकारले इन्टरभेन गर्नुपर्ने अवस्था छ। सरकारले कसरी इन्टरभेन गर्नु पर्यो भने उहाँहरूले स्टेटमेन्ट देखाएको जुन हिसाबको खर्च छ त्यो खर्चमा कहाँ कटौती गर्न सकिन्छ। अब तपाईँले अदरवाइज ज्ञानेन्द्र सरलाई मेरो रिक्वेस्ट अदरवाइज नलिनु होला। जस्तो कि सिओहरूको 10 लाख 12 लाख रुपियाँ तलब छ अहिलेको अवस्थामा, त्यसमा पनि कटौती गर्न सम्भावना छ कि तपाईँको बोर्ड अफ डाइरेक्टरले दुनियाँभरको तपाईँको त्यो के अरे प्रत्येक मिटिङको भत्ता लिन्छ, त्यो भत्तामा कम गर्ने हो कि तपाईँहरूको 3% 4% के अरे तपाईँले रिन्युअल चार्ज लिन्छ त्यसमा कम गर्ने हो कि अथवा तपाईँहरूको जुन किसिमले व्यवस्थापन छ जुन किसिमको व्यवस्थापन खर्चमा कम गर्ने, कहाँ खर्च कम। किनभने अहिले सङ्कटको अवस्था छ। यो सङ्कटको अवस्थामा सरकारले त्यहाँतिर ध्यान दिएर तपाईँहरूसँग सहमति गरेर राष्ट्र ब्याङ्कले त्यहाँ ध्यान दिएर त्यो कटौती गर्यो भने त्यो कटौती फेरि हामीले कमाउन थाल्यौँ फेरि लिनुहोस्। म यो विषयमा ज्ञानेन्द्रजी जोड्न चाहन्छु। ज्ञानेन्द्रजी अब उहाँको सुझावलाई के भन्नुहुन्छ उद्योगीको सुझावलाई? होइन, उद्योगी उहाँको सुझाव जायज छ, तर अब विगतमा नजाउँ। विगतमा कसले कति कमायो भन्ने कुरा अब ब्याङ्कको मात्रै होइन, हामीले पनि उहाँहरूको पनि हेर्नुपर्ने हुन्छ। विगतमा कसले कति कमायोतिर जाँदाखेरि धेरै भित्र छिरिन्छ, त्यतातिर नजाउँ। ठिक छ त्यसमा हामी नजाउँ, तर अहिलेको अवस्थालाई ध्यानमा राखेर हामीले कसरी सामञ्जस्य गर्न त्यसलाई गरौँ। किनभने के छ भने सङ्कट आयो होइन, हामीले कमाएपछि तपाईँको लोन फिर्ता गरेपछि तपाईँले कमाउने हो। द्याट इज राइट। हामीले कमाउने हो। किशोरजीको कुरामा म के सहमत छु भने उहाँहरूले तिर्दियो भने होइन हाम्रो आम्दानी हुने हो, उहाँहरूले नतिर्दिएपछि त आम्दानी हुँदैन। यो कुरा हामीले पनि बुझेका छौँ। त्यसकारण हाम्रो ब्याङ्कको आम्दानी यो 2 वर्षमा अब आउने वर्ष र अर्को वर्षसम्म पनि किशोरजीले भने जस्तो हुने सम्भावनै छैन। डिभिडेन्ड दिने कुरामा नाफा बाँड्ने कुरामा म त यो वर्ष त सम्भावनै देख्दिनँ। किनभने हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड एनएफआरएसले नाफा देखिए पनि नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार रेगुलेटरी रिजर्भमा राख्नु पर्दाखेरि कयौँ ब्याङ्कको चैत्र मसान्तमै नेगेटिभ रिजर्भ आउँछ, भनेपछि असार मसान्तमा त्योभन्दा ठुलो नेगेटिभ प्रफिट आउँछ। त्यसकारण नाफा ब्याङ्कले कमायो भन्ने कुरा बिल्कुलै गलत हो, किनभने यो कागजी नाफा मात्रै हो। वास्तवमा उहाँहरूले नतिरुन्जेलसम्म त्यसलाई नाफालाई नाफा मान्न सकिँदैन। त्यसकारण नाफा बाँड्ने कुरा अहिले 1-2 वर्ष त म त कल्पनै गर्न सक्दिनँ। अब बिस्तारै राज्य मन्त्रीका जान्छ, तर प्रधानजी खर्च कसरी भन्ने कुरामा आफै सजग छौँ र हामीले आफ्नो प्रधानजीलाई या उद्योगी व्यवसायलाई चित्त दुखाइ कहाँनिर हो अलिकति प्रश्न पार्नुहोस् न। होइन, चित्त दुखाइ शङ्का यो आलाञ्छना भन्ने कुरा तपाईँका शब्दै गलत छन् क्या नवराजजी। त्यस्तो नै होइन भने त्यस्तो हामी दुई बिचमा व्यवसाय र ब्याङ्कहरू बिचमा त्यस्तो नै छैन एकदम। ल अब नवराजजी त्यस्तो हो त। यो तपाईँहरूको बिचको आरोप प्रत्यारोप यहाँ भनौँ न एक किसिम गुनासो जे भनौँ, तपाईँहरू चाहिँ अब डेलिगेसन गरिरहनु भएको छ, गभर्नरज्यूका भेट्नुहुन्छ, अर्थमन्त्रीज्यूका भेट्नु भएको छ। अब यो गुनासो उहाँहरूको आइरहेको छ, ज्ञापन पत्र आइरहेको छ। म यो कुरालाई राज्यमन्त्रीलाई जोड्न चाहन्छु। अब चित्त दुखाइ हो कि गुनासो कि आक्रोश हो, हामी यसलाई उजागर गर्न धेरै बढाउनु खोज्छ भने एउटा निकास के त? निकास के एउटा साना उद्योग व्यवसायले पनि बाँच्ने अवस्था हुनु पर्यो कि भोलि चाहिँ श्रमिकहरू अथवा मजदुरको अवस्था दयनीय बन्दैछ होइन?
यहाँ एउटा रमाइलो कुरा के छ भने हामी तीनजनाको बिचमा अहिले जुन वार्तालाप भइरहेछ बडा मित्रतापूर्ण भइरहेछ। आक्रोश नभएर सायद तपाईँलाई अलिक मजा आइरहेको छैन जस्तो छ। अलिकति वाद विवाद भएन, अलिकति झगडा भएन भने मजै आउँदैन जस्तो भइरहेछ। तर हाम्रो के पर्यो भने आज तीनैजना कुल पर्यौँ कि म त न्युट्रल मान्छेको साइडमा छु होइन। अब लास्ट टाइम मन्त्रीज्यू यहाँ आफू पनि अभिभावक पनि हुनुहुन्छ। मन्त्री एउटा कुरा नि हामी जस्तो उद्योग क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छ होइन, यहाँ आफै पनि एउटा उद्योग मन्त्री हुनुहुन्छ र उद्योग व्यवसायको मर्म पनि बुझ्नु भएको छ, ब्याङ्किङ क्षेत्र पनि मर्म बुझ्नु भएको छ, ब्याङ्किङ क्षेत्रको समस्या पनि बुझ्नु भएको छ। त्यसो भएदेखि उद्योग मन्त्रालयले एउटा निकास दिन सकेन नि त मन्त्रीज्यू। यहाँ एउटा अभिभावक रूपमा के भन्नुहुन्छ त? अभिभावक रूपमा के भन्नुहुन्छ? निकास दिन सकिराखेको छैन भन्नै मिल्दैन। निकास दिने क्रम जारी छ। अहिले मैले अघि भन्दै तपाईँले मेरो कुरा बिचमा रोकिदिनु हो। म भन्दै थिएँ हामी अहिले नीति कार्यक्रममा जाँदैछौँ। भोलि पर्सि हाम्रो कार्यक्रम सुरु हुँदैछ। त्यसपछि 15 गते हाम्रो जेठ 15 गते हाम्रो बजेट आउँदैछ। त्यसमा हेर्नुहोस् हामी एड्रेस गरिराखेका छौँ कि छैनौँ। हामीले वेट एन्ड वाच गरिरहेको छौँ। हेर्नुहोस् अहिले कहाँ के कसलाई के समस्या छ। हाम्रो ब्याङ्किङ क्षेत्र पनि हाम्रै लागि हो, औद्योगिक क्षेत्र पनि हाम्रै लागि हो, कृषि क्षेत्र पनि हाम्रै लागि हो, पर्यटन पनि हाम्रै लागि हो र श्रमिकहरू पनि हाम्रै नागरिक हुन्। हामीले सबैलाई हेर्नुपर्छ। हेर्नु सबै सेक्टरलाई हेरेर हामीले डिसिजन लिनुपर्छ। त्यति छिटो हामी तपाईँले यो तपाईँको च्यानलमा सोध्नुभयो, म तुरन्तै तपाईँलाई डिसिजन दिइहाल्छु, त्यो अवस्था छैन अहिले हाम्रो बिचमा। अघि ज्ञानेन्द्रजीले भनिसक्नुभयो तपाईँलाई कि अब हाम्रो अगाडि कति विकट समस्या आउँदैछ, कत्रो ठुलो भयावह अवस्था छ हाम्रो अगाडि, कत्रो ठुलो चुनौती छ। 20 लाख हाम्रा नेपाली हाम्रा दाजुभाइहरू अहिले बाहिरबाट आएर यहाँ बेरोजगार हुने अवस्था छ। अहिले आउने क्रम जारी छ। कतिजना बेरोजगार भइसकेका छ र अझ जुन यो आर्थिक गतिविधि मन्द हुन्छ, कत्रो ठुलो अवस्था हुन्छ, त्यसमा लागि सरकार चुप लागेर बसेका छैन। सरकारले अहिले तपाईँको सर्ट टर्म, मिड टर्म र लङ टर्म तिनैवटा अवस्थामा हामीले सोच बनाइराखेका छौँ। हामी लङ टर्ममा हामीले के कसरी गर्ने हो, कसरी हामी 50 लाख हाम्रा कामदारहरूलाई हामीले रोजगारी दिने हो। यो सोसियल डिस्ट्रक्सनलाई रोक्नुपर्ने अवस्था आइराखेको छ। हेर्नुहोस् यो त्यति सजिलो छैन। अहिले तुरन्तै सरकारले आजको डिसिजन दिएर यो राहत प्याकेज दियौँ, यो यसको लागि यो गऱ्यौँ, ब्यागको लागि हो, त्यसै होइन। हामी क्रमशः हामी काम गरिराखेका छौँ र काम भइराखेको छ। तपाईँले अघि वितरण प्रणालीको भन्नुभयो, वितरण प्रणालीमा कहीँ समस्या छैन, सरकारले गरेको छैन। अनुगमनको कुरा किशोर प्रधानजीले उठाउनुभयो, ठिक छ। अनुगमन गर्दाखेरि केही कडा हुन्छ, केही गलत काम गर्ने मान्छेलाई केही त्यसको असर पनि पर्छ, उनीहरूलाई नराम्रो पनि लाग्छ, तर अनुगमन चाहिँ हुनुपर्छ। अहिलेसम्म हामीले जम्मा 118 अनुगमन गरेका छौँ र अनुगमनमा कुनै किसिमको विकृति आउन नदिनको लागि हाम्रा माननीय मन्त्रीज्यू आफै लेखराज भट्टजी आफै जानुहुन्छ। म आफै अनुगमनमा कहीँ ठाउँमा गएको छु। गलत काम नभएको होइन, हामीले गलत काम हुन बित्तिकै हामी उनीहरूलाई डिस्करेज गरिदिने, वितरण प्रणाली असहज गरिदिने, उनीहरूले कुनै किसिमले उनीहरूले सामान ल्याएर बेचिराखेको छ तिनीहरूलाई हामी अव्यवस्थित गरिदिने, त्यो हाम्रो भावना छैन। तर चाहिँ अहिलेको टाइममा 50 रुपियाँको चिज 100 रुपियाँमा या 150 रुपियाँमा बिक्री नहोस्, त्यो हाम्रो मान्यता छ। त्यतातिर हामी एकदम संवेदनशील छौँ। जनताको कमाइ छैन, जनता बेरोजगार भएर बसेका छ, सानोदेखि ठुलोसम्म हरेक आफ्नो घरमा लकडाउनमा बसेका छ। यस्तो अवस्थामा उनीहरूले दैनिक अत्यावश्यक जुन वस्तुहरू छ त्यो चाहिँ सुपथ मूल्यमा उनीहरूले पाउनुपर्छ। यो मात्रै हाम्रो धारणा छ। अहिलेसम्म यो 2 महिनाको पिरियडमा जम्मा 118 ठाउँमा हामीले अनुगमन गरेका छौँ र हामीसँग मेन पावरको कमी छ, धेरै कम छ। अहिले हाम्रो स्टाफहरू पनि कर्मचारीहरू पनि दैनिक रूपमा आउन सक्दैनन्, लकडाउनमा बसेका छ, धेरै बाहिर बसेका छ, घरभित्र बसेका छ। यस्तो अवस्थामा हामीहरू चाहिँ आफै अनुगमनको एउटा राम्रो व्यवस्था गरेर, किनभने भोलि गएर हामी पनि ठगिन सक्छौँ, तपाईँहरू पनि ठगिन सक्नुहुन्छ। यस्तो काम पनि नहोस्, हामी डिस्करेज गर्नुपर्छ गलत काम गर्नेलाई। तर यसको मतलब यो होइन कि अनुगमनको नाममा हामी त्यहाँ गएर अत्याचार गर्ने हो, अन्याय गर्ने हो, व्यवसायीहरूलाई हामीले लुट्ने हो, रिश्वत खाने हो। त्यस्तो काम हुँदैन कहिले पनि। त्यो भएर यो अनुगमनको क्रममा अलिकति कडा स्टेपहरू लिनु परेको छ, यो मन्त्रालयले लिएको पनि छ। तर त्यसलाई हामीले व्यवस्थित तरिकाले गरेको हुनाले आज घर घरमा सुपथ मूल्यमा हरेक सामान पाइराखेका छौँ हामी। कुनै कुरा कडा हुन्छ भने कडाको साथमा त्यो नरम चिज पनि हामीले हेरिराखेको हुनुपर्ने हुन्छ। त्यसको हामीले कहाँ कहाँ एडभान्टेज दिइराखेको हुन्छौँ त्यो हेर्नुपर्छ। त्यो अनुगमन गर्नु आवश्यक पनि थियो। यस्तो समयमा नाफाखोरी बढ्छन्, कालोबजारी बढ्छन्, जम्माखोरी बढ्छन्, हामीले त्यो हुन दिएको छैन। र सरकार कहाँसम्म सचेत छ भने सरकारले आफ्नो गोडाउनहरूलाई पनि, आफ्नो जति पनि इन्फ्रास्ट्रक्चर छ त्यो हाम्रो फुल छ, एकदम टाइट छ, कहीँ पनि हामीले कमी राखेका छैन। हाम्रो दुर्गम क्षेत्रका खाद्य व्यवस्थाका गोडाउनहरू हाम्रा फुल छन्। हाम्रो हरेक चिज हामीसँग छ। अहिले हामी एक दिन पनि पब्लिकलाई भोको
बस्नुपर्ने या कुनै चिजको अभाव हुन दिने अवस्थामा हामी रहन दिँदैनौँ, त्यसको तपाईँले एप्रिसिएट पनि गर्नुपर्छ। त्यो कुराको पनि एप्रिसिएट गर्नुपर्छ। यहाँले बजार अनुगमनको र आपूर्ति प्रणालीलाई चुस्त राख्ने कुरालाई जुन प्रतिबद्धता व्यक्त गर्नुभयो यसको लागि धन्यवाद। आजको छलफलमा यहाँले दुईवटा श्रृङ्खलामा हामीसँग जोडिनु भएको छ, गत हप्ता पनि आज पनि। यसको लागि पनि हामी तपाईँप्रति आभारी छौँ होइन, हाम्रो सिङ्गो टिम आभारी छ। अब हामी उद्योगी र ब्याङ्कर्स बिचको एउटा भनौँ न एउटा उहाँहरूको छलफल भनौँ, एउटा यसबाट निकास के त? जस्तो उद्योगीले आक्रोश त पोखेकै छन्, व्यवसायले आक्रोश पोखेको छ, ब्याज तिर्न हामीलाई गाह्रो भयो, हामी सक्दैनौँ, उद्योग बन्द छ, अथवा हामी श्रमिकलाई चाहिँ भनौँ न हामीले पारिश्रमिक दिन सकिरहेका छैनौँ भन्ने अवस्था छ। यहाँले त्यो दुवैको अवस्थालाई बुझ्नु भएको छ। त्यसकारण यो कार्यक्रममा हामी के चाहन्छौँ भने यो कार्यक्रमको माध्यमबाट पनि यहाँले एक किसिमको निष्कर्ष के त, उद्योगीलाई पनि त्यो कुरा चाहिँ जायज लाग्ने र ब्याङ्कर्सलाई पनि जायज लाग्ने र आम नागरिकलाई पनि आम चाहिँ भनौँ न ब्याङ्कका सेवाग्राहीलाई पनि जायज लाग्ने कुरा के त? हेर्नुहोस्, निकास भनेको अहिले तपाईँको यो च्यानल मार्फत तुरन्त यहाँ बसेर म दिन सक्दिनँ। यो सामूहिक डिसिजन हुन्छ, यो क्याबिनेटले सरकारले लिने डिसिजन हो र आगामी धेरै कम समयमा बजेट पनि आउँदैछ, त्यसमा धेरै कुराहरू एड्रेस पनि हुन्छ। किनभने सरकारसँग सीमित साधन स्रोत भए तापनि सरकारले बढीभन्दा बढी सबैलाई सहुलियत दिने व्यवस्था गरिराखेको, त्यो चाहिँ म अहिले तपाईँको यो च्यानल मार्फत सबैलाई भन्न चाहन्छु। तपाईँहरू आश्वस्त भएर बस्नुहोस्, कसैलाई पनि अन्याय हुन दिँदैन, कसैलाई पनि मर्का पर्न सक्दैन। र अब तपाईँले जुन यो अहिले अघि भन्नुभयो, तपाईँले त्यो ब्याङ्कर्सहरूको कुरा पनि ल्याउनु भयो तपाईँले, र श्रमिकको कुराहरू पनि अघि हाम्रो किशोर प्रधानजीले पनि ल्याउनु भयो। त यसमा के छ भने यो सबै विन विन पोजिसनमा जाने। हेर्नुहोस्, कसैलाई पनि अन्याय हुन दिनु भएन। अब जो बढी क्षेत्र प्रभावित छ त्यसलाई हामी बढी सुविधा दिनुपर्ने हुन्छ। ब्याङ्कर्सहरू पनि यो समस्याबाट सुतो रहँदैन। हेर्नुहोस्, ठिक छ, मलाई एउटा राम्रो कुरा के लाग्यो भने अघि ज्ञानेन्द्रजी पनि राम्रो प्रतिबद्धता गर्नुभयो र लास्ट हाम्रो एपिसोडमा यो भुवनजी हुनुहुन्थ्यो, भुवनजी हुनुहुन्थ्यो होइन, अनि भुवनजीले पनि राम्रो कुरा गर्नुभयो कि हामी 8 बारमा काम गर्न तयार छौँ, हामीले नाफा चाहिँदैन। हामी किनभने उद्योगी व्यवसायी नै रहेन, ट्रेडर्सै रहेन, तपाईँको पर्यटनै रहेन, कृषि नै रहेन भने ब्याङ्कर कहाँ जान्छ? फेरि ब्याङ्कर कहाँबाट पैसा नाफा असुल गर्छ र कहाँबाट आफ्नो लोन फिर्ता लिन सक्छ? उहाँले बडा राम्रो तरिकाले भन्नु, हामी पनि सेक्रिफाइस गर्न तयार छौँ। कहाँ सेक्रिफाइस गर्नुपर्छ? हामी 8 बार म आजको स्थितिमा, आजको यो अवस्थामा 8 बारमा काम गर्न हामी तयार छौँ। यस्तोमा हामी सबैले आफ्नो क्षेत्रबाट त्यागको भावना राख्नै पर्छ। हेर्नुहोस्, विकट समस्या छ, विकट स्थिति छ। हामी आजको कुरा गरिरहेको छौँ, भोलि के हुनेवाला छ त्यो कसैले पनि भन्नु सक्दैन। हामी आजको अवस्था हेरेर मात्रै हामी भोलिको, पर्सिको र 3 महिनाको कुरा गरिरहेछौँ। भोलि कस्तो अवस्था आउन सक्छ? अहिले हामी युरोपियन कन्ट्रीलाई हेरौँ, अमेरिकालाई हेरौँ, अन्य मुलुकहरूलाई भारतमा हेरौँ, जुन किसिमले यो संक्रमण बढिराखेको छ। मन्त्रीज्यू, यसको मतलब आगामी बजेटमा यी सबै कुराको सम्बोधन हुन्छ त मन्त्रीज्यू? सबै कुराको सरकार आफ्नो तर्फबाट, सरकारसँग जति क्षमता छ, सरकारसँग जति स्रोत साधन छ, सरकारसँग जे इन्फ्रास्ट्रक्चर छ, सरकारले सबैलाई विन विन पोजिसनमा राख्ने, कसैलाई पनि ठुलो समस्यामा नपर्न दिन सरकार सचेत छ। सरकारले यो क्षेत्रमा काम गरिराखेको छ। हाम्रा हाई कमान्ड मिटिङहरू हाम्रो एभ्री डे भइराखेको छ। हामी 3-3, 4-4, 5-5 घन्टा हामी यो समस्या समाधान कसरी गर्न सक्छ, कसरी सुल्झाउन सक्छ, हामी हरेक क्षेत्रको कुरा गरिराखेका छौँ र हामी विज्ञहरूसँग पनि सल्लाह लिइराखेका छौँ। ज्ञानेन्द्रजीले अघि भन्नुभयो, यहाँ यत्रो ठुलो अहिले भयङ्कर अहिले सोसल डिस्ट्रक्सनको समस्या आउन सक्ने अवस्था छ। तिनीहरूलाई कसरी हामी व्यवस्थित गर्ने हो, कसरी हामी तिनीहरूलाई एड्रेस गर्ने हो, हाम्रो लागि अब चुनौती ठुलो छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने पब्लिकलाई पनि कि हामी निराश हुनु पर्दैन। हामी हाम्रो मानसिकतालाई उच्च राख्नुपर्छ, मनोबल उच्च राख्नुपर्छ। समस्या आइराखेको हुन्छ, हो यो अलिकति अनौठो किसिमको समस्या हो, पहिलोपटक हामीले आफ्नो लाइफमा हेरेको होला, शताब्दीमा यस्तो समस्या 1-2 चोटि मात्रै आउँछ। यो समस्याबाट हामी निराश नभएर हामी डटेर मुकाबला गर्नुपर्छ। हेर्नुहोस्, जहाँ समस्या हुन्छ, जहाँ चुनौती हुन्छ, जहाँ क्राइसिस हुन्छ, त्यहाँ एउटा सिल्भर लाइन पनि देखिन्छ, त्यहाँ एउटा अवसर पनि हुन्छ। हुनसक्छ यसबाट चाहिँ नेपाल धेरै अगाडि पुग्न सक्छ। अब हाम्रो मानसिकता परिवर्तन हुन्छ। एउटा कुरा सोध्न चाहे मैले गत हप्ता पनि यही कार्यक्रममा यहाँ पनि समावेश हुनुहुन्थ्यो। कार्यक्रममा ब्याङ्कर सङ्घका अध्यक्ष भुवन दाहाल र उद्योग वाणिज्य महासङ्घका उद्यमी दिनेश श्रेष्ठ बिचको केही विवाद भएको कारणले गर्दा यहाँले उद्योग मन्त्रालयमा अथवा त्यो विषय छलफल पनि गर्नुभयो भन्ने कुरा बाहिर आएको छ। यो छलफल पनि भएको छ उद्योग मन्त्रालयमा। यसको मतलब मैले उद्योगतिर चाहिँ यहाँलाई जोड किन दिएको भने ब्याङ्क र उद्योगको एउटा सहमति, सहकार्य भएर अब कसरी जान्छ यो ब्याङ्कको ब्याज दरमा, यो चाहिँ भनौँ किस्तामा सहजीकरण कसरी गर्नुहुन्छ मन्त्रीज्यू? अब हेर्नुहोस्, अहिलेसम्मको चाहिँ राष्ट्रिय ब्याङ्कको तपाईँको एउटा निर्णय आइसकेकै छ र ब्याङ्कर्सले पनि अघि ज्ञानेन्द्रजी पनि भन्नुभयो, हामी सहर स्वीकार गर्छौँ। राष्ट्रिय ब्याङ्कको जुन निर्देशन हुन्छ, जुन गाइडलाइन हुन्छ,
त्यसबाट हामी यताउता जाँदैनौँ, बिचमा केही कन्फ्युजन हुन सक्छ, त्यसलाई हामी कसरी समाधान हुन्छ त्यो समस्यालाई समाधान गर्छौँ। र यो चाहिँ अहिलेको अवस्था छ, मैले अघि पनि भने यो हाम्रो अहिलेको आजको अवस्था हेरेर हामीले यो सुविधा दिएका छौँ। अब थाहा हुँदैन, हामी भन्न सक्दैनौँ 1 महिना 2 महिना 3 महिना कति लम्बिन्छ, यो अझ लम्बिन सक्छ। हेर्नुहोस्, जबसम्म यो संक्रमण पूर्ण रूपले निदान हुँदैन, एकजना पनि संक्रमित यहाँ रह्यो भने तबसम्म चाहिँ लकडाउन खोल्नु हुँदैन, होइन? ठिक छ, हामी फ्लेक्सिबल हुन सक्छौँ, हामी केही क्षेत्रलाई हामी ग्रिन जोन घोषित गरेर त्यहाँ हामी सुविधा दिन सक्छौँ। तर जबसम्म यो पूर्ण रूपमा निको हुँदैन, जबसम्म यसको भ्याक्सिन आउँदैन, थ्रेट हाम्रो टाउकोमाथि हुन्छ, तबसम्म हामी यो डिसिजन लिन सक्दैनौँ कि यो चेतको ब्याज असाढसम्म बुझाएर हुन्छ भनेर हुँदैन। यो असाढमा नबुझाउन सकेर यो अश्विनमा पनि जान सक्छ, अर्को त्यसको नेक्स्ट त्रैमासिकमा पनि जान सक्छ। त्यस्तै किसिमको सरकारको ट्याक्स पनि हामीले भनेको छैन तपाईँ तिरि नै दिनुहोस् भनेर। यो समय आउँछ, समय राम्रो आयो, सब चिज ठिक हो, ठिकसँग उद्योग धन्दा व्यापार चल्यो भने तपाईँले ट्याक्स पनि तिर्नै पर्ने हुन्छ, यो तपाईँको दायित्व पनि हो, तिर्नुपर्ने हुन्छ। बिजुलीको बिल पनि तपाईँले तुरन्तै तिर्नुहोस् भनेर भनेकै होइन। तपाईँलाई उद्योग व्यवसाय, ब्याङ्कर्स सेक्टर, तपाईँको पर्यटन सेक्टर, कृषि सेक्टर, जुन जतिसुकै क्षेत्र छ सबै क्षेत्रलाई सरकारले सुविधा दिने कोसिस गरेका छ। बिजुलीको दरमा कटौती भएकै छ, राति चलाउनुहोस् 50% भएकै छ, साना जुन घरेलु यो बिजुलीको मिटरमा बिजुलीको बिलमा कन्सेसन गरेकै छ, छुट समेत गरिदिएको छ, 100% निःशुल्क बिजुली वितरणको कामहरू पनि भइ नै राखेको छ। सरकारले क्रमशः हेर्नुहोस् यो सुविधाहरू दिँदै गइराखेको छ। सरकारमाथि तपाईँहरूले सन्देह गर्नु पर्दैन, सरकार जनताको सरकार हो। यो विषयमा यहाँले उद्योग मन्त्रालयकै माध्यमबाट अथवा राष्ट्र ब्याङ्कसँग र अर्थ मन्त्रालयसँग समन्वय भइरहेको छ त मन्त्रीज्यू? एकदम कन्टिन्यू हाम्रो समन्वय भइराखेको छ। हिजो छोडी अस्ति अर्थमन्त्रीज्यूसँग मेरो पर्सनल धेरै लामो कुरा भएको थियो। उहाँले मलाई एउटा उद्योगी व्यवसायिक ब्याकग्राउन्डको हैसियतले पनि धेरै कुराहरू सोध्नुभयो। कुन कुन क्षेत्रमा बजेटमा हामी कसलाई कति सुविधा दिनुपर्छ, ब्याङ्कहरूलाई हामी कति सुविधा दिन उद्योगी व्यवसायलाई हामीले भन्न सक्नुपर्छ, उद्योगी व्यवसायीहरूको के समस्या छ, पर्यटन क्षेत्रमा के गर्नुपर्छ, धेरै लामो मेरो उहाँसँग कन्टिन्यू डिस्कसन भइरहेछ। हिजो अस्ति पनि भएको थियो। त्यसमा पनि हामीले अब यो हेर्दै जाउँ, हामीहरू कहाँ कहाँ समस्या आउँदै जान्छ, हामी समस्याको समाधान गर्दै जान्छौँ। भनेको एकैचोटि प्याकेज ल्याउन सकिने अवस्था अहिले छैन। आजको आज तपाईँलाई सबै किसिमको सुविधा दिएर ल अब हामी ढुक्क भयौँ, अब सरकारको काम पुरा भयो, सरकारको दायित्व पुरा भयो, अब उद्योगी व्यवसायी आफ्नो काम गरोस् भनेर त्यो अवस्था अहिले छैन। अहिले हामी पार्टली हेर्नुहोस्, आज पनि हामीले 44 आइटम्सका उद्योगहरूलाई हामी खोलाउने व्यवस्था गरेका छौँ। त्यो एउटा च्यालेन्ज पनि छ, चुनौती पनि छ। श्रमिकको तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर, र मेटेरियलको ट्रान्सपोर्टेसनदेखि लिएर, फिनिस प्रोडक्ट्सको ट्रान्सपोर्टेसनदेखि लिएर, तपाईँको स्वास्थ्यको यो सेफ्टी नर्म्सको व्यवस्थाहरू हेरेर अनुगमनको पनि हामीले खाँचो हेरिराखेका छौँ, अनुगमन पनि गर्नुपर्ने हुन्छ। त यस्तो अवस्थामा चाहिँ यो च्यालेन्ज धेरै छ सरकारमाथि। तर अब उद्योग धन्दै चलेन भने फेरि हाम्रो यो आपूर्तिको व्यवस्था कसरी हुन्छ, बिस्तारै वस्तुहरूको घट्दै पनि गइराखेको हुन्छ। हजुर मन्जुले धेरै कुरा प्रश्न राखिसक्नु भएको छ सरकारको तर्फबाट पनि र आफ्नो तर्फबाट पनि र उद्योग मन्त्रालयको तर्फबाट पनि, र यहाँले समन्वय र सहकारी गरिरहनु भएको छ भन्ने कुरा, जुन प्रतिबद्धता राख्नु भएको छ, जुन जाहेरता चाहिँ देखाउनु भएको छ, यसको लागि धन्यवाद। हामीसँग अब उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष र ब्याङ्कर्ससँग पूर्व अध्यक्षलाई एकदम छोटछोटीमा यहाँले केही भन्नु छ नि भन्नु होला। उपाध्यक्ष प्रधानजी, मैले एकदम छोटकरीमा माननीय मन्त्री, ठिक छ, माननीय मन्त्रीजीले चाहिँ एउटा राम्रो कुरा के भन्नुभयो भने हाम्रो लागि हुनसक्छ भगवान्ले एउटा अपर्च्युनिटी दिएको पनि होला, यो कोभिड पछिको अपर्च्युनिटी पनि हुनसक्छ भन्ने कुरा भन्नुभयो। त्यसलाई म पोइन्ट आउट गरेर चाहिँ के भन्न चाहन्छु भने भगवान्ले गरोस् हाम्रो अपर्च्युनिटीमा परिणत होस्। अपर्च्युनिटीको लागि चाहिँ सबभन्दा ठुलो अहिले हामीले जस्तो भनौँ न, कृषिमा अहिले 200 अरबभन्दा बढी हामीले जो इम्पोर्ट गरेर खाने अवस्था छ र अब एकदम छोटकरीमा राख्नु होला, एकदमै हामीसँग थोरै समय छ। ठिक छ, यो सम्पूर्ण कुरालाई हामीले अबको दिनमा चाहिँ अब यहाँहरूको केही आक्रोशहरू गुनासो छैन त बाँकी अब कन्सेप्टबाट चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अर्को एउटा मेरो कुरा के छ भने माननीय मन्त्रीजीलाई चाहिँ स्पेसली अब हामीले अपर्च्युनिटी एउटा अझ लिनुपर्ने के छ भने अब तपाईँहरूको गुनासो आक्रोश केही छ कि छैन भन्नुहोस् न। अब तपाईँहरूको अब सहमति सहकार भएर अगाडि बढ्छ त? अब नवराजी गुनासो कति गर्ने, सबै गुनासो थाहा छ उहाँहरूलाई। अब यहाँ मैले समाधान पनि निकाल्नु पर्यो नि, हामीले समाधान पनि दिनु पर्यो। अहिले एउटा मैले गुनासो भनौँ अथवा उहाँहरूलाई मार्फत कि यो देशमा
जुन प्रकारले अहिलेको अवस्थामा पनि भ्रष्टाचारका कुराहरू निक्लिरहेका छन् र यो अनियन्त्रित रूपमा चाहिँ जुन ठीक छ लेनदेन प्रचलन जुन भएको अब ब्याङ्कर्सका पूर्व अध्यक्ष रहन चाहन्छु गर्नु पर्यो। आउने दिनको चाहिँ उद्योगिक व्यवसायको हितको लागि यो पनि मोस्ट इम्पोर्टेन्ट कुरा छ। रुग्नु उद्योगहरूलाई चाहिँ श्रमिकहरूलाई काम गर्ने त्यसलाई चाहिँ त्यहाँ चाहिँ श्रमिकहरू जस्तो कि रुग्नु उद्योगहरू प्रशस्त अहिलेको कोभिडलाई फाइदा उठाएर हामीले यहाँबाट एक्सपोर्ट गर्नु पर्यो। जस्तो गार्मेन्ट इन्डस्ट्रीहरूलाई म्याक्सिमम चाहिँ लेबरहरू चाहिन्छ त्यहाँ गर्नु पर्यो। एग्रिकल्चरलाई चाहिँ कन्ट्र्याक्ट फार्मिङको रूपमा प्रधानज्यू हामी यहाँले उठाउनु भएको विषयमा फेरि पनि आउनेछौँ। हामीले निर्यातजन्य उद्योगहरू अथवा सेवा उद्योगहरू बारेमा आगामी कार्यक्रम छलफल गर्नेछौँ। म ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष छोटकरीमा केही भन्नु होला। मैले गुनासो आक्रोश भन्ने धेरै उचालेको होइन कि अब कसरी सहकार्य सहमति र एउटा विश्वास वातावरण बन्छ त? सहकार्य र उसमा हामी अगाडि बढेकै छौँ होइन। अब जस्तो उहाँहरूको चाहिँ ब्याज दर कम गर्नुपर्ने भयो भन्ने कुरामा हामी पनि सहमत छौँ। कसरी कम गर्ने भन्ने ब्याङ्कबाट राहत पाउनु पर्यो अथवा केही भनौँ न सहजता पाउनु पर्यो भन्ने कुरा उहाँहरूको छ। त्यो कुरामा हामी सहमत छौँ। किनभने यतिखेर सबैले सर्भाइभलको कुरा कसरी सर्भाइभ गर्ने, उहाँहरू सर्भाइभ हुनु हो भने हामी सर्भाइभ हुने हो, हामी सर्भाइभ हो भने उहाँहरू सर्भाइभ हुने हो। त्यस कारण यो कुरामा हामी सहमति गरेर अगाडि बढ्नमा हामी तयार छौँ र हामी बढी पनि राखेका छौँ। हाम्रो बिचमा त्यस्तो वैमनस्यता अथवा गुनासो अथवा आक्रोश त्यस्तो तपाईँले भने जस्तो खास केही पनि छैन। ब्याज दर बढी भयो भन्ने कुरा हामी क्रमिक रूपमा कम गर्न तयार छौँ र गरी पनि राखेका छौँ, तर लागतलाई हेरेर गर्छौँ। त्यस कारण यसमा सबैले हामीले धेरै ठुलो अपेक्षा राख्नु हुँदैन। सरकारसँग पनि ब्याङ्कसँग पनि अथवा अन्य व्यक्तिसँग पनि सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो दायित्व पुरा गर्नु पर्यो। भोलिको दिनमा लेबर इन्टेन्सिभ इन्डस्ट्रीहरूमा स्पेसल्ली कृषिमा किशोरजीले भने जस्तो कृषिमा हामीले कसरी क्रान्ति ल्याउन सक्छौँ। यत्रा चाहिँ बेरोजगार युवाहरू विदेशबाट फर्केका अथवा स्वदेशमा बेरोजगार भएका युवाहरूलाई ग्रामीण अर्थतन्त्रलाई कसरी चलायमान बनाउनु भन्ने कुरामा ठुलो कुरा हुन्छ होला। आगामी बजेटमा यी कुराहरूलाई ध्यान दियो भने हाम्रो अर्थतन्त्रले फेरि यो कोभिडलाई पनि जितेर अगाडि बढ्छ भन्ने कुरामा म विश्वास राख्छु। धन्यवाद। धन्यवाद। धेरै राम्रो कुरा गर्नुभयो यहाँले। निश्चित रूपमा हाम्रा युवाहरू फर्किने अवस्थामा छन्। देशभित्रै बेरोजगारी बढिरहेको अवस्था छ। उद्योग धन्दाहरू यतिखेर बन्द भएका छन्। अब यो कोरोना भाइरसको महामारी पछि अब आगामी बजेटमा अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले, ब्याङ्कर्स एसोसिएसनले र हाम्रो निजी क्षेत्रले कसरी सहमति र सहकार्यबाट एउटा उत्पादनशील क्षेत्र औद्योगिक क्षेत्रको विकास गर्न सक्छन्, यसको लागि उद्योग मन्त्रालयले, अर्थ मन्त्रालयले र योजना आयोगले कस्ता नीतिहरू बनाउँछन् भन्ने कुरा राख्नुभएको छ। यहाँहरूलाई हामी अब सहमति सहकार्यबाट साँच्चै उद्योगिक व्यवसायको आक्रोश गुनासो भन्दा पनि एक किसिमको उद्योग धन्दा गर्न सक्ने वातावरण बनोस्, ब्याङ्कले सहज रूपमा कर्जा सुविधा प्रदान गरून् र नागरिकहरूको एउटा उद्यमशीलताको विकास होस् भन्ने कुराको आजको यो कार्यक्रमबाट पनि हामीले यो सन्देश पाएका छौँ। र उद्योग राज्य मन्त्रीज्यूले पनि अब यो हामी एउटा सहमति सहकार्यको र उद्योग धन्दालाई अगाडि बढाउन सक्ने खालको, लगानी गर्ने खालको र ब्याङ्क वित्तीय संस्थालाई एउटा चाहिँ भनौँ उद्योग मैत्री बनाउने खालको वातावरण बनाउने छौँ भन्ने कुरा यहाँले चाहिँ अर्थमन्त्री समक्ष अथवा अर्थ मन्त्रालय समक्ष र आगामी बजेटमा प्रस्तुत गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लकटकको हाम्रो प्रस्तुति पनि यही हो। हामी अर्थतन्त्रमा परेको प्रभाव, बेरोजगारी र अहिले विदेशमा रहेका हाम्रो युवाहरूमा बढ्दो बेरोजगारी, कृषि र औद्योगिक क्षेत्रको विकासमा हाम्रा यो चाहिँ कार्यक्रम केन्द्रित रहनेछ। आजको छलफलमा सहभागी हुनुभएको र महत्त्वपूर्ण विचार राख्नुभएका र दुईवटा श्रृङ्खलामा लगातार जोडिनुभएका वाणिज्य आपूर्ति राज्यमन्त्री मोतीलाल दुगड, त्यसै गरी हामीसँग नेपाल ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना र नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान, यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मैले सम्बोधन गरेका दुई अतिथिहरूलाई कार्यक्रममा प्राविधिक कारणवश उपस्थित गराउन सकिनँ। हामी आगामी कार्यक्रममा यहाँलाई समावेश गराउनेछौँ। हामीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अशोक बैद र त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टलाई आजको कार्यक्रम सहभागी गराउन सकेनौँ। आगामी कार्यक्रममा पनि यहाँलाई सहभागी गराउनेछौँ। आजको छलफल उद्योगी ब्याङ्कर्स र सरकारी अधिकारीहरू बीचको निकास पाओस् र अर्थतन्त्रले गति पाओस् भन्ने अपेक्षा गर्दै आजका अतिथिप्रति आभार व्यक्त गर्दै लकटकको श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छौँ। नमस्कार।